सबैजनालाई नमस्ते अनि आजको छलफल कार्यक्रममा सबैजनालाई स्वागत छ। आज हामी मधेस छलफल श्रृङ्खलामा छौँ। यो छलफल चाहिँ नेपाल मधेस फाउन्डेसन र मार्टिन चौतारीको सहकार्यमा हुने गर्दछ। आजको हाम्रो छलफलको विषय मधेसमा अनुसन्धान गर्दाको अनुभव रहेको छ। यो छलफलको लागि हामीसँग दुईजना वक्ता हुनुहुन्छ, रिता शाह र आबालाल। रिता शाह अनुसन्धाता हुनुहुन्छ, उहाँ अभियन्ता पनि हुनुहुन्छ। उहाँको लेखहरू विभिन्न पत्र पत्रिकामा प्रकाशित छन् र हामी त्यसलाई पढ्न सक्छौँ र उहाँले विशेष गरी महिला र महिलामा पनि मधेसी महिलाको विषयमा अध्ययन अनुसन्धान गर्नुहुन्छ र आबालालजी पनि अनुसन्धाता हुनुहुन्छ। उहाँ मार्टिन चौतारीमा आबद्ध हुनुहुन्छ, त्यसै गरी स्वतन्त्र पत्रकार पनि हुनुहुन्छ। उहाँको लेखहरू विभिन्न पत्र पत्रिका तथा अनलाइनमा पढ्न सकिन्छ। हाल उहाँले मधेसमा बर्थ ओर्डरमाथि अध्ययन अनुसन्धान पनि गर्दै हुनुहुन्छ। आजको कार्यक्रम फेसबुक लाइभ र जुम दुवैबाट भइरहेको छ। हाम्रो पहिलो चरणमा दुईजना वक्ताले आफ्नो मधेसमा अनुसन्धान गर्दाको अनुभवबारे आफ्नो प्रस्तुति राख्नुहुनेछ र दोस्रो चरणमा हामी उक्त प्रस्तुतिमाथि खुल्ला छलफल गर्नेछौँ। खुल्ला छलफलमा हामीले मधेसमा अनुसन्धान गर्दाको आफ्नो अनुभवहरू अथवा आफूले अनुसन्धान गर्दाको अनुभवहरू राख्न सक्छौँ र अब हामी कार्यक्रम सुरु गर्छौँ। सुरुमा रिता शाहजीले बोल्नुहुन्छ। उहाँलाई 20 मिनटको समय तोकिएको छ। रिताजी सुरु गरौँ। हजुर, यहाँ उपस्थित सबैजनालाई नमस्ते र अभिवादन गर्न चाहन्छु। आज नेपाल मधेस फाउन्डेसन र मार्टिन चौतारीको संयुक्त आयोजनामा यो कार्यक्रम हुन गइरहेको छ र यसमा चाहिँ मलाई मेरो अनुसन्धानमा रहेर मेरो अनुभव सुनाउन पाउँदा र मलाई यो अवसर दिनुभएकोमा आयोजक संस्थालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो मेरो मधेसमा अनुसन्धानको अनुभवलाई मैले 3वटा भागमा बाँडेर मेरो कुराहरू अनुभवहरू सुनाउँछु र यो अनुभव सुनाउने बेलामा मेरो 4वटा लामो लामो अनुसन्धान मैले मधेसी समुदायमाथि र मधेसमा गरेको अनुभवलाई चाहिँ म त्यसबारे चाहिँ यहाँ प्रस्तुत गर्छु। म यो सार्वजनिक जीवनमा आएको अध्ययन अनुसन्धान गर्न थालेको धेरै भएको छैन। लगभग 10 वर्ष अगाडिदेखि मैले यो लेखन अनुसन्धान र यो सार्वजनिक जीवनमा आएको हुँ र मैले यो सब सुनाउँदा मैले 4वटा मेरो अनुसन्धान मधेसमा लामो समय मधेसमै बसेर गरेको अनुसन्धान माथि आधारित रहेर म आफ्नो अनुभव सुनाउँछु। र मेरो पहिलो अनुसन्धान दाइजो प्रथाको कारण र यसको प्रभावबारे मैले 2013 सालमा सन् 2013 सालमा यो गरेको थिएँ। त्यसपछि चाहिँ अर्को अनुसन्धान मेरो 2072 सालमा जति बेला मधेस आन्दोलन एकदमै उत्कर्षमा थियो त्यति बेला मधेस आन्दोलनको ऱ्यापिड एसेसमेन्ट भन्ने थियो, त्यो अनुसन्धान मैले गरेँ। तेस्रो चाहिँ मधेस आन्दोलनमा महिला हिंसाको बारेमा, त्यो पनि 2072 सालमा तेस्रो अनुसन्धान गरेँ। र चौथो 2074 सालमा स्थानीय राजनीतिमा मधेसी महिलाको प्रतिनिधित्व भन्ने विषयमा लामो अध्ययन थियो मेरो, जसमा मैले 1.5 महिना जति मधेसमै बसेर यो अनुसन्धान मैले सकाएँ। यो 4वटा अनुसन्धान गर्दा ताकाको मेरो अनुभवहरू म यहाँ प्रस्तुत गर्छु र यसलाई चाहिँ मैले 3 भागमा बाँडेर एउटा मैले अनुसन्धान गर्ने बेलाको अनुभवहरू, अर्को चाहिँ अनुसन्धान गरेर आइसकेपछि मेरो लेखनको अनुभव र तेस्रो चाहिँ लेखिसकेपछि त्यसलाई छपाउने जुन पब्लिकेसनको क्रममा भएको अनुभव र कठिनाइहरूको बारेमा चाहिँ म 3वटा भागमा यसलाई छुट्याएर आफ्नो अनुभवहरू यहाँ सुनाउन चाहन्छु। अब पहिलो अनुसन्धान मैले 2013 सालमा गर्दाखेरि म पहिलो पटक एक्लै प्लेनमा काठमाडौँबाट चढेर धनुषा र सिधामा गएर मैले अनुसन्धान गर्नु परेको थियो र पहिलो पटक म एउटा प्लेनमा चढेर झोला बोकेर एक्लै जाँदाको म माथि चाहिँ एक प्रकारको चाहिँ डर त्रास पनि थियो।
तर मलाई के पनि देखाउनु थियो भने म डराएको छैन, म एकदमै हिम्मतको साथ जाँदैछु भन्ने हिसाबले म त्यहाँ गएँ र पहिलो पटक म होटेलमा पनि बस्न गएँ। तर पछि मलाई त्यहाँ एउटा सहायक मेरो साथी पनि आउनुभयो। म जनकपुर पुगिसकेपछि 2-3 घन्टापछि उहाँ आउनुभयो। अनि त्यसपछि जुन मेरो एक प्रकारको डर र हिचकिचाहट थियो, त्यो पहिलो पटकको अनुसन्धानको बेला मैले चाहिँ त्यस्तो अनुभव गरेँ। र त्यसपछि त्यही अनुसन्धानको क्रममा अब त्यहाँ बजेटहरूको पनि कुरा हुन्छ। हामी लोकल गाडीमा चढेर तथ्याङ्क सङ्कलन गर्नुपर्ने थियो। गाउँमा गएर लगभग 10 किलोमिटर जति त्यो लोकल गाडीमा चढेर जाँदाखेरि त्यो गाडीमा पनि अब 1-2 जना केटाहरूले त्यो छेडखानी गरेको, अनि त्यसलाई चाहिँ हामीले गाडी रोकाएर त्यहाँ प्रतिकार गरेको भनेपछि त्यो सब कुराले त्यहाँ अनुसन्धान गर्न जाने बेलामा महिलाहरूलाई गाडीमा अथवा गाडीमा हुने जुन विभेदको कुराहरू अनुसन्धानको क्रममा मैले भोगेको थिएँ र त्यसको बारेमा मैले त्यति बेला प्रतिकार पनि गरेको थिएँ। र त्यो बाहेक चाहिँ अब फिल्डमा बस्दाखेरि मैले यो 4टै अनुसन्धान गर्दाखेरि पहिलो अनुसन्धानमा म र मेरो एकजना साथी पहाडी समुदायको सहायक हुनुहुन्थ्यो र त्यति बेला चाहिँ मैले जुन संस्थाको लागि अनुसन्धान गर्न गएको थियो त्यो संस्थाले चाहिँ कोअर्डिनेसन उहाँहरूले गरिदिनु भएको थियो। तर कतिपय ठाउँमा काठमाडौँबाट आउँदा र अनुसन्धान गर्ने व्यक्तिहरूप्रतिको जुन उहाँहरूको नजरिया छ त्यो चाहिँ अलिकति विभेदपूर्ण तरिकाको थियो। र अर्को अनुसन्धानको क्रममा फोकस ग्रुपहरू गर्दाखेरि त्यहाँ संस्थाप्रतिको जुन व्यक्तिहरूको बुझाइ थियो, अब त्यहाँ फोकस ग्रुप गर्दाखेरि उहाँहरूको के मनोविज्ञान हुन्थ्यो भने हामीलाई भत्ता दियोस्, हामीलाई चिया दियोस्, खाजा दियोस् भन्ने खालको जुन एउटा पहिलादेखिको मनोविज्ञान छ त्यो पनि मैले पहिलो पटक त्यहाँ अनुसन्धानको क्रममा जाँदाखेरि मैले त्यस्तो देखेँ। अनि पछि अलिअलि मैले व्यवस्था पनि गरेँ। त्यहाँको स्थानीय साथीहरूले भन्नुभयो होइन सबै संस्थाहरूले चाहिँ अनुसन्धानको बेला कसैसँग कुराकानी गर्दाखेरि उहाँहरूले केही न केही भत्ता दिनुपर्छ, खाजा खानेकुराहरू दिनुपर्छ भन्ने खालको कुरा हुँदाखेरि मैले चाहिँ अर्को गाउँमा जाने बेलामा त्यो कुराहरू चाहिँ ध्यानमा राखेर गरेँ। र त्यसपछि मैले अर्को मेरो अनुसन्धान चाहिँ मधेस आन्दोलनको बेला थियो, जति बेला मधेस आन्दोलन एकदम उत्कर्षमा थियो। अनि हामी 4 जनाको टिममा त्यहाँ गएको थियो। म 1 जना महिला थिएँ, 3 जना पुरुषहरू हुनुहुन्थ्यो र म मोरङबाट पर्सासम्मको हाम्रो 8वटा 10वटा जिल्लामा चाहिँ हाम्रो अनुसन्धान थियो। त्यसमा पनि विशेष गरेर आन्दोलनकारीहरूसँग भेट्नुपर्ने, त्यहाँको नेताहरूसँग भेट्नुपर्ने, प्रहरीहरूसँग, सुरक्षाकर्मीहरूसँग भेट्नुपर्ने, त्यहाँको अभियन्ताहरूसँग, पत्रकारहरूसँग भेट्नुपर्ने चाहिँ हाम्रो सेड्युल थियो। अब त्यति बेला काठमाडौँबाट जहाजमा जान चाहिँ सजिलो थियो, तर त्यहाँ गाडी चल्ने चाहिँ पटक्कै गाडी चलेको थिएन। अब हामीलाई गाउँ-गाउँसम्म जानुपर्ने थियो। अब गाउँ-गाउँसम्म जानको लागि एउटा मात्रै त्यति बेला साधन के थियो भने बाइक भाडामा लिनुपर्ने, बाइकलाई चाहिँ चल्न दिएको थियो। हामी 4 जना थियो, 4वटा बाइक लिएर हामी भाडामा लिएर गाउँ-गाउँतिर जान्थ्यौँ। र त्यो गाउँमा जाँदाखेरि नाकाहरूमा जाँदाखेरि त्यहाँ महिला आन्दोलनकारीहरूसँग भेट्दाखेरि मलाई के पनि सहज भएको थियो भने मेरो भाषाको कारणले म त्यही समुदायको भएको हुनाले मलाई तथ्याङ्क सङ्कलन गर्न चाहिँ खासै गाह्रो भएन र उहाँहरू चाहिँ मलाई एकदमै स्वागत पनि गर्नुभयो कतिपय ठाउँमा। विशेष गरेर यो के अरे विराटनगरमा नाकामा जाँदाखेरि जोगबनी नाकामा त्यहाँ महिलाहरू मलाई घेरेर उहाँहरू बस्नुभयो र उहाँहरूले आफ्नो गुनासो सुनाउनु भयो। उहाँहरूले के भन्नुभयो भने यत्रो दिनसम्म हामीले आन्दोलन गर्दाखेरि 2 जना मात्रै मधेसी महिलाहरू आएर हाम्रो कुराहरू सुन्नुभयो, हाम्रो अधिकारको बारेमा सोध्नुभयो र उहाँ 2 जना मध्ये 1 जना मोहना अन्सारीजी हुनुहुन्थ्यो, अर्को चाहिँ म त्यहाँ पुगेको थियो। त्यसले गर्दा उहाँहरू एकदम खुसी हुनुभयो र मलाई स्वागत पनि गर्नुभयो र मैले धेरै राम्रोसँग उहाँहरूको तथ्याङ्क पनि सङ्कलन गरेँ। त्यसरी नै गाउँ-गाउँतिर जाँदाखेरि मेरो भाषाले गर्दा र म त्यही समुदायको मेरो पहिचानले गर्दा मलाई धेरै नै मधेस आन्दोलनको 2टै रिसर्चमा चाहिँ मलाई एकदम सहज भएको थियो। तर त्यो त्यहाँ चाहिँ सहज हुँदा पनि
म बाइकमा चढेर तथ्याङ्क सङ्कलन गर्न जानु पर्थ्यो। मलाई मोरङ र सुनसरीमा त खासै केही अप्ठ्यारो भएन, तर सप्तरीमा जुन एरियामा मेरो बिहे भएको थियो, मेरो ससुराली थियो, त्यहाँ मैले तथ्याङ्क सङ्कलन गर्न जाने बेलामा मेरो श्रीमानलाई त्यहाँबाट फोन आयो कि तपाईँको श्रीमतीलाई त यहाँ यस्तो यस्तो देख्दैछु नि, के अरे पुरुषहरूको बाइकमा भन्ने खालको कुराहरू पनि आयो। यसले गर्दा चाहिँ मधेसी समुदायमा कुनै एउटा महिला अनुसन्धान गर्न जाने बेलामा यदि ऊ कुनै अरू पुरुषको बाइकमा चढेर अथवा धेरै पुरुषहरूको बिचमा गएर कुराकानी गर्दाखेरि जुन एक खालको चाहिँ त्यहाँको मनोविज्ञान हुन्छ त्यो पनि मैले महसुस गरेर मैले त्यो पनि भोगेँ। र त्यो सँगसँगै म जब यता के अरे पर्सा जिल्लामा आएँ अनि मलाई केही पुरुषहरू, जस्तै एकजना एसएसपी हुनुहुन्थ्यो राजुबाबु श्रेष्ठजी, म उहाँसँग इन्टरभ्यू लिन जाने बेलामा पर्सामा उहाँले चाहिँ मलाई एकदमै एप्रिसिएट गर्नुभयो। त्यसरी नै एकजना अर्को नेता पनि हुनुहुन्थ्यो, उहाँले पनि मलाई सोध्नुभयो र म यसरी मधेसी समुदायको म अनुसन्धानको लागि जाँदैछु भन्ने कुरा सुनेपछि उहाँ दुईजनाले मलाई पहिलो पटक के भन्नुभयो भने, मैले अहिलेसम्म मधेसमा यत्रो दिन काम गरेको छु, तर यसरी काठमाडौँबाट झोला भिरेर एकजना महिला अनुसन्धानको लागि यसरी हिँडेको चाहिँ मैले कहिले देखेको छैन। म तपाईँलाई एकदम एप्रिसिएट गर्छु र मबाट हुने सहयोग चाहिँ म एकदमै तपाईँलाई गर्छु भन्ने खालको त्यो सकारात्मक किसिमले मलाई चाहिँ एप्रिसिएट गर्नुहरू पनि हुनुहुन्थ्यो त्यहाँ। र अर्को कुरा, यो मधेस आन्दोलनको बेला मोरङ सुनसरीमा अलिकति सहज थियो, तर प्रदेश नम्बर 2 मा विशेष गरेर रौतहट बारा पर्सामा जान एकदमै असहज थियो। त्यति बेला राजमार्गभन्दा भित्र पहाडी समुदायहरूलाई चाहिँ जानै दिँदैन थियो, उनीहरूको अनुहारै हेर्न चाहँदैन थिए। र म त्यति बेला अनुसन्धानमा हुँदाखेरि अब जान एकदमै असहज भएको थियो। तर केही नेताहरूसँग मैले कुराकानी गर्दाखेरि उहाँहरूले मलाई अब म मधेसी समुदायकै छु भनेपछि, होइन तपाईँले चाहिँ हामी स्वागत गर्न चाहन्छौँ, तपाईँले आउन केही समस्या छैन भन्ने खालको चाहिँ त्यहाँ कुराकानीहरू पनि भयो। त्यसले गर्दा चाहिँ मेरो अनुभव के रह्यो भने, त्यही समुदायमा आन्दोलनको बेला अरूलाई चाहिँ जान जुन किसिमको चाहिँ त्यहाँ रोक लगाइएको थियो, उनीहरूप्रति जुन दृष्टिकोण थियो, तर मलाई चाहिँ सहज भएको थियो। अर्को कुरा, म यो के अरे 2074 सालको अनुसन्धानमा जाने बेलामा गाउँ गाउँमा जाँदाखेरि अब त्यहाँ महिला पुरुषहरूलाई एकै ठाउँमा बसाएर उनीहरूसँग चाहिँ तथ्याङ्क सङ्कलन गर्न एकदमै गाह्रो हुन्थ्यो। महिलाहरू चाहिँ पुरुषहरूको अगाडि नबोल्ने, किनभने कोही ससुरा पर्थ्यो, कोही जेठाजु पर्थ्यो। त्यो हिसाबले चाहिँ सुरुमा चाहिँ एकदमै कठिनाइ भयो तथ्याङ्क सङ्कलन गर्ने बेलामा। र पछि मैले बुझिसकेँ अनि त्यसपछि मैले उहाँहरूको भान्सामै गएर कुरा गर्थेँ, बारीमा गएर कुरा गर्थेँ। पहिला साधारण कुराबाट सुरु गर्थेँ, उहाँहरूको हाल खबर सोध्दै, अनि बिस्तारै बिस्तारै मैले त्यो कुराहरू सोध्न थालेपछि उहाँहरूलाई चाहिँ एकदमै सहज भयो अनि आफ्नो सबै कुराहरू भन्ने, अनि अरू महिलाहरू पनि आएर आफ्नो समस्याहरू बताउने। अनि त्यसपछि त्यहाँ उहाँहरूले चाहिँ एकदम पाहुनाको जस्तो व्यवहार गर्नुभयो कि मलाई। अब खाना नखाई जानै नदिने, होइन, हाम्रो पाहुना जस्तो हो, यत्रो टाढाबाट आएको हाम्रो कुराहरू सुन्नको लागि। त्यो किसिमको चाहिँ मेरो अनुभवहरू विशेष गरेर बारा पर्सातिर ग्रामीण भेगतिर चाहिँ मेरो रह्यो। र अर्को कुरा चाहिँ मैले प्राय जसो यो अनुसन्धानमा जाने बेलामा यो मेरो दोस्रो अनुसन्धान जुन जो 2074 सालमा मैले गरेँ, म काठमाडौँबाट एक्लै गएको थिएँ। त्यहाँ स्थानीय साथीहरूको सहयोगमा म गाउँतिर चाहिँ अनुसन्धान गर्थेँ। अनि त्यति बेला कैलालीमा मलाई 15 दिन बस्नु परेको थियो। अनि एकजना सहायक साथीलाई मैले त्यहाँ मेरो अनुसन्धानमा सहयोग गर्नको लागि मैले उहाँसँग सहयोग मागेको थिएँ। अनि म पहिलोपटक सुदूरपश्चिम गएको थिएँ। मलाई त्यहाँको केही वातावरण, त्यहाँको केही पनि संस्कृतिहरू केही थाहा थिएन। अनि मैले उहाँ साथीलाई मसँगै बसौँ भनेर मैले अनुरोध गरेँ, उहाँ हुन्छ भन्नुभयो। अनि उहाँ मसँगै बस्नुभयो। तर एक दिन के भयो भने म बाथरुम गएको थिएँ अनि उहाँले मेरो सबै ब्यागहरू खतल खातल पार्नुभयो कि। अनि म बाथरुमबाट आएपछि म हेर्छु मेरो सबै ब्याग खोलेको छ।
तर मैले पैसा अब क्यास नै लगेको थिएँ। मैले त्यसलाई चाहिँ अन्तै किताबमा लुकाएर राखेको थिएँ कि, अनि उहाँले त्यो भेटाउनु भएन। अनि पछि उहाँसँग अब त्यसपछि म एकदमै सजग भएँ कि जति बेला पनि एकदम सतर्क भएर राति पनि अनि निन्द्रामा बिउझेर हेर्थेँ कि मेरो सामानहरू के कस्तो भएछ भनेर। अनि पछि म उहाँसँग केही गाउँहरूमा जाँदाखेरि अनि मैले पछि उहाँको बारेमा जब मेरो आउने 1-2 दिन बाँकी हुँदाखेरि मैले के पत्ता लगाएँ भने उहाँ चाहिँ त्यहीँको एउटा सशस्त्र समूहको कार्यकर्ता हुनुहुँदो रहेछ। त्यसले गर्दा चाहिँ यो अनुसन्धानमा जाने क्रममा कहिलेकाहीँ कस्तो व्यक्तिहरूसँग बस्छौँ, कस्तो सजगता लिनुपर्छ भन्ने कुरा पनि मैले महसुस गरेँ। त्यो कुराहरू पहिला निर्कुल गरेर जानुपर्छ जस्तो मलाई लाग्यो। र यो सँगसँगै चाहिँ कतिपय ठाउँमा चाहिँ के भयो भने विशेष गरेर मधेस आन्दोलनको क्रममा म प्रायःजसो सबै शहीदहरूको घरमा जाने गर्थेँ। र उहाँ शहीदहरूको घरमा जाँदाखेरि र घाइते परिवारको घरमा जाँदाखेरि उहाँहरूले आफ्नो अनुभवहरू, आफ्नो कथाहरू, आफ्नो दुखेसोहरू उहाँहरूले सुनाउने बेलामा चाहिँ म एकदमै भावुक पनि भएको छु धेरै ठाउँमा, र म कतिपय ठाउँमा रोएको पनि छु। र अलिअलि चाहिँ अब पैसाको सहयोग पनि त्यति बेला गरेँ, किनभने धेरैको आश हुन्थ्यो कि केही न केही मलाई चाहिँ एकदमै गरिब परिवारको हुन्थ्यो सहयोग होस् भन्ने हिसाबले। र त्यो परिवारहरूसँग भेट गरेर आइसकेपछि म बेलुका सधैँ उसको बारेमा चाहिँ सामाजिक सञ्जालमा लेख्ने गर्थेँ। र त्यो लेखेपछि त्यो एकदमै धेरै नै सेयर हुन्थ्यो र त्यो सूचनाहरू धेरै ठाउँमा पुग्थ्यो। र विशेष गरेर के अरे यो हेल्प मधेसी भन्ने एउटा संस्था थियो विदेशमा बस्ने युवाहरू, उहाँहरूले 5-7 जना शहीद परिवारहरूलाई सहयोग पनि गर्नुभएको थियो त्यही मेरो स्ट्याटस लेखेको आधारमा। र अरू व्यक्तिहरूले पनि डाइरेक्टली इन्डाइरेक्टली शहीद परिवारहरूलाई चाहिँ सहयोग गर्ने, घाइतेहरूलाई चाहिँ उपचार गर्ने खालको चाहिँ मेरो त्यो पनि एउटा अनुभव थियो। र अर्को कुरा चाहिँ कहिलेकाहीँ मलाई अलिकति गाह्रो पनि भयो। के मानेमा गाह्रो भयो भने मेरो पहिलादेखि जिन्स प्यान्ट लगाउने अनि कपाल छोटो हुने मधेसी समुदायको भए पनि कतिपयले चाहिँ मलाई पहाडी समुदायकै सम्झिने कि। अनि विराटनगरमा एउटा घाइते बच्चीलाई भेट्न जाँदा म जिन्स प्यान्ट लगाएको थिएँ, कपाल मेरो यत्रै थियो, अनि म मैथिलीमा बोल्दै गएको थिएँ। 2-3 जना साथी पनि हुनुहुन्थ्यो विराटनगरको। अनि त्यहाँ जाँदा उहाँहरूले चाहिँ एकदमै गाली गर्नुभयो कि तपाईहरू भेष बदलेर आउनुहुन्छ अनि आन्दोलनको बेला हामीलाई गोली हान्ने, पहाडीहरूले हाम्रो अधिकार खोज्ने, अनि अहिले भेष बदलेर आएर चाहिँ हाम्रो घाउमा नुन दल्न आउने भन्ने खालको कुराहरू गर्नुभयो। एकदमै रिसाउनु भयो। अनि मैले जति भने पनि होइन म त मेरो घर सप्तरी हो, म मधेसी समुदायकै हुँ भन्ने हिसाबले भन्दा पनि उहाँहरू चाहिँ मान्नु भएन। अनि अन्तमा चाहिँ मैले आफ्नो नागरिकता निकालेर देखाउनु पर्यो। अनि मेरो नागरिकतामा मेरो नाम हेरेपछि अनि उहाँलाई लाग्यो होइन यो ठिकै हो, मधेसी नै हो भनेर। त्यसपछि उहाँहरू भित्र बोलाएर चिया सिया खुवाएर अनि सबै तथ्याङ्कहरू पनि दिनुभयो। भनेपछि कहिलेकाहीँ यो लबाए खबाए अनि आफ्नो त्यो उसले गर्दा हेयर स्टाइलले गर्दा पनि गाह्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गरेँ। अब मैले छोटकरीमा मेरो अनुसन्धानको अनुभवहरू मैले यहाँ सुनाएँ। अब मेरो लेखनको पनि केही अनुभवहरू छ। अब यो जति पनि अनुसन्धानको क्रममा धेरै नै तथ्याङ्कहरू सङ्कलन गरेर ल्याउने, तर लेख्ने बेलामा चाहिँ गाह्रो हुँदो रहेछ। किनभने अब मधेसी समुदायमा एक त सोसल साइन्स पढ्ने नै एकदमै थोरै हुन्छ, त्यसमा पनि महिला त एकदम नगण्य रूपमा छ। र यो सोसल साइन्स पढ्ने मध्ये पनि अध्ययन अनुसन्धान गर्ने, लेखन गर्ने पुस्ता चाहिँ अब हाम्रै पुस्ता मलाई लाग्छ पहिलो होला, र त्यसमा पनि एकदमै थोरै। र अझ मेरो आफ्नो ब्याकग्राउन्ड भन्नुपर्दा म सधैँ सरकारी स्कुलमा पढेको, सरकारी कलेजमा पढेको, अझ म त घरमै बसेर आफ्नो बच्चाहरू हुर्काउँदै पढेको हो, कलेज पनि त्यति गएको छैन। त्यो हिसाबले चाहिँ मेरो पढाइहरू रह्यो। र अधिकांश मधेसी महिलाको त्यस्तै चाहिँ ब्याकग्राउन्ड हुने गर्छ। र मैले यो लेखनको बेलामा अब अधिकांश यो लिट्रेचरहरू इङ्ग्लिसमा हुने, मेरो इङ्ग्लिस त्यति राम्रो छैन, कमजोर छ।
अनि लिट्रेचरहरू पनि अब राम्रोसँग रिभ्यू गर्न नसक्ने, अनि त्यसपछि अब भाषागत हिसाबले त अब कमजोर हुने नै भयो, किनभने मेरो मातृभाषा त मैथिली हो। अब मैले केही कुरा लेख्नु पर्यो भने म मैथिलीमा सोच्छु, अनि त्यसपछि नेपालीमा त्यसलाई लेख्ने हो। त्यसले गर्दा यहाँको काठमाडौँमा जसरी जसको मातृभाषा नेपाली छ त्यो हिसाबको चाहिँ लेखाइ चाहिँमा अलिकति त्यस्तो नहुने रहेछ भन्ने चाहिँ मैले महसुस गरेर जति तथ्याङ्कहरू सङ्कलन गरे पनि जुन एउटा रिसर्चको टुल टेक्निक्स मेथोडोलोजी हुन्छ त्यो अनुसार चाहिँ कतै न कतै चाहिँ कमी रहेको चाहिँ मैले आफैले महसुस गरेँ। अनि त्यो सब हुँदाखेरि यहाँ पब्लिकेसन गर्नको लागि एकदमै गाह्रो हुने। अब रिसर्च गर्न त गरिन्छ हैन, तर यहाँ पब्लिकेसनको बेला चाहिँ एकदम क्वालिटी हेर्ने, एकदम एकाडेमिक रिसर्च हेर्ने र त्यो सब हुँदाखेरि चाहिँ के भयो भने अब यो त यस्तो भयो कि अब एउटा विदेशमा पढेर आउने अमेरिका इङ्ल्यान्डबाट पढेर आउने रिसर्चर र एउटा गाउँबाट एउटा सीमान्तकृत समुदायबाट आएर पढ्ने रिसर्चरहरू दुवैको यदि तुलना गर्यो भने त्यो त निजामतीमा एउटा दलितलाई चाहिँ एउटा खस आर्यसँग चाहिँ कम्पिटिसन गराएको जस्तै हुन्छ। त्यसले गर्दा त्यस्तो चाहिँ मेरो एकदम तितो अनुभवहरू पनि रह्यो। र म यहाँ एउटा सानो उदाहरण के पनि दिन चाहन्छु भने एउटा मेरो रिसर्च एउटा संस्थाले चाहिँ छाप्ने कुरा भएको थियो, एक दुई पटक मिटिङ पनि भयो, उहाँहरूले के अरे केही फिडब्याक दिनुभयो, तर मैले आफूले चाहिँ सके जति अब क्षमता पनि जति हुन्छ मान्छेको त्यति गर्ने न हो, अनि मैले आफ्नो क्षमता जति चाहिँ त्यसमा इनपुट दिने कोसिस गरेँ। तर पछि उहाँले मलाई चाहिँ यस्तो हेरास गरेर यस्तो नराम्रो रफली तरिकाले मलाई इमेल गरेर उहाँले चाहिँ रिजेक्ट गर्नुभयो। त्यो मैले इमेल हेरेपछि म 1 महिनासम्म चाहिँ मलाई एकदमै कस्तो एकदम लो फिल भयो कि म अलि डिप्रेस जस्तै भएँ। त्यसले गर्दा चाहिँ मेरो के पनि अनुभव छ भने हामी सीमान्तकृत समुदायहरू एक त हाम्रो भाषाको हिसाबले हामी पछि छौँ, र अर्को चाहिँ हाम्रो पढाइ लेखाइ हामी जुन ब्याकग्राउन्डबाट आउँछौँ त्यो ब्याकग्राउन्डको हिसाबले यहाँसँग तुलना गर्दाखेरि धेरै नै त्यो डिस्करेज भएको चाहिँ मेरो अनुभव छ। र यो पब्लिकेसनको बेला चाहिँ अरू बेला जति नै अब सीमान्तकृत समुदायलाई चाहिँ इन्करेज गरे पनि त्यो पब्लिकेसनको बेला त्यसको बेला चाहिँ एकदम क्वालिटीलाई नै हेर्ने रहेछ, जसले गर्दा चाहिँ मैले धेरै नै त्यस्तो डिस्करेज चाहिँ कतिपय ठाउँबाट चाहिँ मैले महसुस गरेको छु। र मलाई लाग्छ म अहिले यति नै मेरो आफ्नो कुराहरू राखेँ, पछि अरू फेरि प्रश्नहरू आयो भने म अरू कुराहरू पनि सेयर गर्नेछु। हस्, धेरै धन्यवाद रिताजीलाई। अब आवाजी। हजुर, थ्याङ्क यू। आज डिस्कसनमा आइदिनु भयो, धेरै धन्यवाद। रिताजीको त एकदमै एक्सटेन्सिभ एक्सपिरियन्सले गर्दा एकदमै इन्ट्रेस्टिङ कुराहरू उठाउनु भयो। मेरो चाहिँ त्यस्तो लामो एक्सपिरियन्स चाहिँ छैन। 3-4 वर्षदेखि मौतरी, धनुषा, सप्तरी र पर्सामा अलिअलि इन्टरभ्यूहरू गरेको आधारमा चाहिँ म केही मेथोडोलोजिकल नोटहरू छ मेरो, म त्यही सेयर गर्छु। सो मेरो पहिलो पोइन्ट चाहिँ इन्डिभिजुअल भर्सेस ग्रुप इन्टरभ्यूको हो। क्वालिटेटिभ रिसर्च ट्रेनिङमा चाहिँ मेरो स्कुलदेखि कलेजसम्म एम्फसाइज भएको चाहिँ इन्डिभिजुअल लामो इन्टरभ्यू हो। डिटेलमा एकजनासँग कुरा गरेर उनीहरूको लाइफ हिस्ट्रीको नोट लिएर त्यो न्यारेटिभलाई लिनियर रूपमा प्रस्तुत गर्ने मेरो डिसिप्लिन एन्थ्रोपोलोजीको चाहिँ बढी चलन छ। तर मेरो एक्सपिरियन्समा चाहिँ मधेसी महिलाहरूसँग यस्तो इन्टरभ्यू इन्डिभिजुअली लिन चाहिँ अलि गाह्रै पर्छ। रिताजीले पनि कुरा गर्नुभयो, लाइक जम्मा भएर धेरैजना एकैचोटि कुरा गर्न आउँछन् भनेर। सो अलि एक्जाम्पल चाहिँ म भर्खर चमाइनहरूको बारेमा रिसर्च गर्न जनकपुरमा थिएँ, अनि एकजनासँग बसेर कुरा गर्न सुरु गर्ने बित्तिकै नजिकको 5-6वटा घरका महिलाहरू त्यहाँ आएर साइडमा बस्नुभयो, चिया ल्याइदिनु भयो, अनि डिफ्याक्टो यो फोकस ग्रुप खालको सिचुएसन बन्यो। अनि एक हिसाबले यो युजफुल पनि हो, बिकज कम्युनिटीको जेनरल जुन कमन कन्सर्न एक्सपिरियन्सेसहरू के छ त्यसको होलिस्टिक सेन्स पाइन्छ। फर इक्जाम्पल यो ट्रिपमा चाहिँ कसरी यो सरकारी तालिमहरू चाहिँ बढी सो कल लाइक गुवार कम्युनिटी यादवहरूले
बढी पाउँछन् दलितहरूले पाउँदैनन् भनेर एकदमै एम्फेटिकली राख्नुभयो अनि इन्डिभिजुअल इन्टरभ्यूमा पनि यो कुराहरू आउँथ्यो होला बट एकैचोटि धेरैजनाको कुरा सुन्दा चाहिँ कुनै इस्युको सिरियसनेस क्लियरली थाहा पाउन मिल्छ बट अन द फ्लिप साइड अफ द्याट इज द्याट जुन इन्डिभिजुअल न्यारेटिभहरूको टेक्स्चर हुन्छ मान्छेहरूको डिफ्रेन्ट एक्सपिरियन्सेस को डिटेल हुन्छ त्यो कुरा बुझ्न चाहिँ युजली एउटा इन्टरभ्यूले पुग्दैन देयर हेभ टु बी लाइक फलो अप इन्टरभ्युज विथ सिलेक्ट इन्टरलक्युटरहरू जुन सर्ट टर्म प्रोजेक्टमा गर्न चाहिँ अलि गाह्रै काम हो अनि एउटा सानो लोजिस्टिक नोट चाहिँ मैले नोटिस गरेको यो इन्टरभ्यूहरू ट्रान्सक्राइब गर्न पनि एकदमै नै गाह्रो हुन्छ बिकज मान्छेहरू एकअर्कामाथि बोलिरहेको हुन्छन् अनि अडियो रेकर्डिङ चाहिँ अलिक केअटिक हुन्छ सो द्याट्स जस्ट समथिङ टु नोट महिलाहरूसँग इन्टरभ्यू गर्दा चाहिँ डिफ्याक्टो ग्रुप इन्टरभ्यू चाहिँ फ्रिक्वेन्टली नै हुन्छ दोस्रो मेरो पोइन्ट चाहिँ यो रिस्पोन्डेन्टहरू लोकेट गर्ने कुराको भयो आई थिङ्क यो मधेस स्पेसिफिक कुरा होइन जहाँ पनि सेल्फ अपोइन्टेड होस् वा कम्युनिटीले अपोइन्ट गरेर लिडरहरू धेरै हुन्छन् जसको एनजिओसँग कि त सरकारी अफिसहरूसँग पहुँच हुन्छ अनि उनीहरूलाई इन्टरमिडिएरी बनाएर रिस्पोन्डेन्ट खोज्नु एकदमै कमन हो बट कास्ट र जेन्डर हिसाबले एकदमै सेग्रिगेटेड सोसाइटी भएर यो इन्टरमिडिएरी चाहिँ को हो र तपाईँले कोसँग कनेक्ट गरिरहेछन् त्यसलाई चाहिँ अलि राम्ररी नै ध्यान दिनुपर्छ एउटा मेरो एक्जाम्पल चाहिँ 2017-18 मैले रिसर्च गर्दा चाहिँ एकजना टिचर हुनुहुन्थ्यो उहाँले मलाई एकदम हेल्प गर्नुभयो आफ्नो स्टुडेन्टको आमाहरूसँग मलाई भेटघाट गराइदिनु भयो बट मैले जति सोधे पनि उहाँले मुस्लिम चाहिँ कोहीसँग कुरा गराइदिनु भएन अनि दिस इज प्रिटी कमन आई थिङ्क धेरै ठाउँमा हिन्दू नेसनलिजम अलिक बढी छ त्यो महिलाहरूमा पनि छ एन्ड दिस वाज ट्रु अफ माई के अरे मलाई हेल्प गर्नुभएको टिचरको पनि कुरा सो इभेन्चुली चाहिँ म बसेको नजिकको एउटा बुचर सप एकजना मुस्लिम दाइ चलाउनुहुन्थ्यो उहाँसँग कुरा गरेँ उहाँले मलाई आफ्नो वाइफसँग कनेक्ट गरिदिनु भयो अनि उहाँ थ्रु चाहिँ मैले अरू मान्छेहरूसँग कुरा गर्ने सो मेरो मेन पोइन्ट चाहिँ एउटा इन्टिमिडिएरी माथि रिलाइ गर्यो भने अलि लिमिटेड पर्सपेक्टिभ हुन्छ अनि इन माई एक्सपिरियन्स मान्छेहरूसँग गएर सोध्यो भने मोस्ट पिपल आर मोर देन विलिङ टु टक मेरो यो हिसाबमा अलि के अरे सजिलो भएको चाहिँ इट्स अल्सो प्रब्ली द्याट मैले त्यस्तो कन्ट्रोभर्सियल इस्युमा कि त डेन्जरस टाइममा रिसर्च गरेको छुइनँ सो कन्ट्रोभर्सियल इस्युमा चाहिँ अलिक गाह्रै हुनसक्छ बट इन जेनरल आई फाउन्ड द्याट पिपल आर क्वाइट विलिङ टु टक तर त्यो भन्दै पनि चाहिँ मेरो तेस्रो पोइन्ट इज अबाउट इन्टरभ्युईहरूको रिलक्टेन्स सो मठियानी मौतरीमा एउटा गाउँ हो 2-3 वर्ष अगाडि म रिसर्च गर्न जाँदा एकजना बुढी आमाले मलाई एकदमै गाली गर्नुभयो बेसिकली टकिङ अबाउट हाउ म जस्ता मान्छेहरू इन्फर्मेसन लिएर काठमाडौँ गएर आफ्नो करियर बनाउँछन् र उहाँहरूको लाइफ जस्ताको तस्तै रहन्छ विच आई थिङ्क इज एन एक्सट्रिमली फेयर पोइन्ट धेरै एकाडेमिकहरूले यो कुरा लेखेको पनि छ कि एकाडेमिया एक्टिभिजम होइन र नलेज प्रोडक्सन जति इम्पोर्टेन्ट भए पनि इन अ सेन्स यो एकदमै एक्सट्र्याक्टिभ काम हो मान्छेहरूबाट हामी इन्फर्मेसन लिन्छौँ र फिर्ता डिरेक्टली केही जाने होइन सो यो एक्युजेसन प्रिटी फ्रिक्वेन्टली आउँछ अनि मान्छेहरूले यस्तो कुरा उठाउँदा चाहिँ अहिलेसम्म a policy that's worked quite well for me is being honest about the fact that उहाँहरूको कुरा सही हो यो कामले मलाई फाइदा हुने हो उहाँहरूलाई होइन बट एज अ सोसल साइन्स स्टुडेन्ट आई रिलाइ अन उहाँहरूको जेनरोसिटी अफ टाइम सो अनेस्टली गर्न खोजिराखिए हो र यो लाइक फिलान्थ्रोपिक काम होइन भनेर ट्रान्सपेरेन्ट हुँदा चाहिँ आई थिङ्क इन्टरभ्यूहरूमा पनि अलि बढी ट्रान्सपेरेन्सी आउँछ अनि रिताजीले कुरा गर्नुभयो यो एनजिओहरू आएर खाजा खुवाउने यो चलन चाहिँ सो मोस्ट पिपलको एक्सपिरियन्स इज विथ एकदमै एनजिओ खालको रिसर्च सो एकाडेमिक रिसर्च चाहिँ के हो भनेर
बुझाउन चाहिँ कहिलेकाहीँ अलि टाइम लाग्छ, बट आई थिङ्क इट्स प्रिटी इम्पोर्टेन्ट टु मेक इट क्लियर द्याट हामीले गर्ने कामले उहाँहरूलाई डिरेक्ट मटेरियल बेनिफिट केही हुनेवाला छैन। धेरैजनाले मलाई सरकारले यो भनिदिनु, सरकारले त्यो भनिदिनु खालको कुराहरू गर्नुहुन्छ, एन्ड देन आई हेभ टु मेक इट क्लियर द्याट मेरो त्यस्तो केही रिच छैन, यो राइटिङको कुरा मात्र हो। अनि यो अलिक कन्ट्रोभर्सियल कुरा हो, अनि रिताजीले पनि कुरा गर्नुभयो कहिलेकाहीँ पैसाको हिसाबले मान्छेहरूलाई हेल्प गर्ने। आई थिङ्क मेरो पनि पर्सनल पोलिसी रेस्पोन्डेन्टहरूलाई उहाँहरूको टाइमको लागि अलिअलि पैसा दिनु सिम्स ओन्ली फेयर। सुरुमै पैसाको कुरा गर्यो भने एकाडेमिक इन्टेग्रिटी अलिक कोर्जनको कुरा आउँछ, पैसाले गर्दा मान्छेहरू कुरा गर्न मान्या हो कि लाइक विलिङली मान्या हो भनेर। बट इन्टरभ्यू सकेपछि चाहिँ थ्याङ्क यू हिसाबले 100-200 रुपियाँ एटलिस्ट दिनु आई थिङ्क ग्रेटिट्युडको कुरा हो। अनि माई थिङ्किङ अबाउट दिस इज लाइक काठमाडौँहरूमा इन्टरभ्यू गर्दा इट्स कमन टु कसैको चियाको पैसा तिर्दिनु कि त लन्च किनिदिनु, बट गाउँहरूमा तराईमा त्यस्तो खालको केही अप्सन हुँदैन। अनि समटाइम्स युर डिरेक्टली इन्फ्रिन्जिङ अन मान्छेहरूको इकोनोमिकली प्रोडक्टिभ टाइम। लाइक खेतमा गएर उहाँहरूले काम गर्नुको सट्टामा तपाईँलाई 1 घन्टा जति दिइराख्नु भएको छ भने आई थिङ्क इट्स फेयर टु ट्राई टु कम्पन्सेट देम अ लिटल बिट। बट आई नो रिसर्च ग्रान्ट भएको सिचुएसनमा यो गर्नु र सुस्ट्रिङ बजेटमा आफै गएर इन्टरभ्यूहरू गरेर हो भने यो डिफ्रेन्ट कुरा हुन्छ। सो आइएम ओपन, आई वुड रियली लाइक टु हियर अरू मान्छेहरूको के एक्सपिरियन्स छ यो पेइङ रेस्पोन्डेन्ट्स फर देयर टाइम भनेर। मेरो अर्को एउटा पोइन्ट चाहिँ स्पेसली महिलाहरूसँग चाहिँ कसरी डिफ्रेन्ट कुराहरूको बारेमा इन्फर्मेसन लिने भनेर। सो यो मधेसी महिलाहरू एकदम अप्रेस छन्, बाहिरका मान्छेहरूसँग कुरा गर्दैनन् भनेर चाहिँ मेन स्ट्रिम नेरेटिभ अलि क्यारिकेचर नै हो र मेरो एक्सपिरियन्समा त्यो ट्रु होइन। बट देयर आर सर्टन थिङ्स लाइक पोलिटिक्स चाहिँ पुरुषहरूको कुरा हो भनेर चाहिँ अन्डरस्ट्यान्डिङ अलि वाइड स्प्रेड नै देखेँ मैले चाहिँ, स्पेसली बिकज मैले यो पुरै आन्दोलित टाइममा होइन कि त्यो आन्दोलन सकिसकेको टाइममा गएर इन्टरभ्यू गरे हो। सो मेरो फर्स्ट एक्सपिरियन्सेसमा चाहिँ म सुरुमै राजनीतिको बारेमा क्वेसनहरू सोध्न थाल्थेँ, अनि आई फाउन्ड द्याट वाज अ प्रिटी ब्याड वे टु अप्रोच थिङ्स। सुरुमै उहाँहरू अलि सट डाउन भएर मेरो हस्बेन्डलाई सोध्नु, ससुरालाई सोध्नु खालको कुरा गर्नुहुन्थ्यो। सो डिपेन्डिङ अन कोसँग कुरा गरेर हो, आई थिङ्क it makes sense to ease in with अरू लाइक सरकारबाट के माग छ तपाईँको, लाइक इन जेनरल उहाँहरूको कन्सर्नहरू के छ त्यो सुनेर फर सम रिजन मसँग चाहिँ आई डोन्ट नो अलिक काठमाडौँको मान्छे हो भनेर क्लियर भएर पनि होला, a lot of people want to talk to me about how mobile फोनले गर्दा केटाकेटी बिग्रिरहेछन् अनि भागिरहेछन्। So that's completely random, but I've found that that's been a good entry point उहाँहरूलाई यो कुराको बारेमा बोल्न इन्करेज गरेपछि त्यहीबाट there's different avenues for like talking about gender अनि केटीको रोल इन सोसाइटी अनि इभेन्चुली त्यो पोलिटिक्सतिर लाग्छ। सो या इन जेनरल चाहिँ कसरी तपाईँको रिसर्च सब्जेक्ट के हो त्यहाँ पुग्नलाई चाहिँ कहिलेकाहीँ अलि लामो बाटो हुनसक्छ, बट it's worth it to try to make respondents comfortable talking about different things before getting into the एकदमै serious stuff. यसमा अर्को कुरा पनि यो धेरैचोटि चाहिँ भएको छैन, बट 1-2 चोटि मैले नोटिस गरेको चाहिँ त्यो इन्टरभ्युवर इन्टरभ्युईमा अलि पावर डिफरेन्सियल भएर चाहिँ कहिलेकाहीँ मैले जाँच लिइरहे जस्तै मलाई ट्रिट गर्छन् रेस्पोन्डेन्टहरूले, लाइक राइट आन्सर र रङ आन्सर छ अनि रङ आन्सर छ भने चाहिँ म गाली गर्छु कि त केही गर्छु भनेर। सो त्यो चाहिँ मैले अहिलेसम्म राम्ररी नेभिगेट गर्न सकेको छैन, कसैको टेम्परामेन्टको पनि कुरा हो, दे डोन्ट वान्ट टु बी रङ। सो त्यस्तो खालको इन्टरभ्युज चाहिँ इन माई एक्सपिरियन्स त्यस्तो राम्ररी दे हेभन्ट गन भेरी वेल, बट आइ एम वर्किङ अन इट। अरू के छ मेरो पोइन्ट्स?
Yeah, I think Facebook pani as an avenue for locating respondents चाहिँ हामीले त्यति from my understanding it doesn't look like धेरैजनाले युज गरिरहेछन् बट मधेसी महिलाहरू पनि फेसबुकमा एकदम धेरै छन् अब अनि मैले एकाडेमिक रिसर्चको लागि चाहिँ गरेको छैन बट जर्नलिस्टिक आर्टिकलहरूलाई चाहिँ को लागि चाहिँ मैले कहिलेकाहीँ सपोज एउटा बर्दिया नेसनल पार्कमा काम गर्ने कोही देखेँ फेसबुकमा भने कोल्ड मेसेज पनि गरेर देवनागरीमा टाइप गरेर म जर्नलिस्ट हो म तपाईसँग यो कुराको बारेमा कुरा गर्न चाहन्छु भनेर क्लियरली भन्यो भने आई फाउन्ड सम रेस्पोन्डेन्ट्स थ्रु फेसबुक एज वेल अनि त्यसको च्यालेन्जेस पनि धेरै होला नि बट आई थिङ्क that is an avenue that's worth exploring for more researchers in the future. Social media ma एकदम धेरै मधेसीहरू अब कनेक्ट भइसक्यो भनेर अनि सरी मेरो मेन त यति नै थियो लास्ट मेरो एउटा पोइन्ट चाहिँ एकदम धेरै रिसर्च अहिलेसम्म नभएकाले वी टक इन रियली ब्रड मधेसीहरूको रिसर्च खालको टर्म्स but the more time I spend in the region, the more I'm finding that Madhesi matra bhanera aba pugena. Like obviously Madheska different community ko experiences ekdamai different cha. So projects that are more specific to certain communities and certain regions say other body hunu parcha jasto लाग्छ मलाई मधेसी भनेर जेनरलाइज गर्यो भने चाहिँ अलि धेरै नै लिमिटेसन हुन्छन् जुनमा मेरो पनि मेरो पेपरको टाइटल मधेसी वुमेन एन्ड त्यो थियो पोलिटिक्स अफ नेसनल बिलोङ्गिङ द मोर आई थिङ्क अबाउट इट मधेसी वुमेन मात्र भनेर चाहिँ अलि रिडक्टिभ हुन जान्छ जस्तो लाग्छ मलाई अहिलेलाई मेरो यति हो मेन पोइन्टहरू चाहिँ डिस्कसनमा आउँछ होला हस् धेरै धन्यवाद आवाजीलाई अब हाम्रो खुला छलफलको समय भएको छ यसमा चाहिँ हाम्रो सहभागी साथीहरूले आफ्नो अध्ययन अनुसन्धान गर्दाको अनुभवहरू हामीलाई शेयर गर्न सक्नुहुनेछ अहिले कसैले केही प्रतिक्रिया जनाउनु भएको छैन त्यही भएर मेरो एउटा प्रश्न छ रिताजीलाई तपाईले चाहिँ लामो समय मधेसमा अध्ययन अनुसन्धान गर्नुभयो हैन र तपाईले मधेस बाहेक अरु क्षेत्रमा पनि अनुसन्धानहरु गर्नुभएको छ त्यो हिसाबले हेर्दाखेरि चाहिँ मधेसमा अनुसन्धान गर्दाको अनुभव र अरु ठाउँमा गर्दाको अनुभवलाई दाजेर हेर्दाखेरि तपाईले के फरकहरु पाउनु भयो हैन अनि के कुरामा फरक छ तपाईको त्यस्तो के अनुभव छ भन्ने बताइदिनु न धन्यवाद मेरो अब ठ्याक्कै अध्ययन गर्ने र मधेस सँगसँगै पहाडमा तुलनात्मक अध्ययन गर्ने खालको मेरो अध्ययन छैन तर मधेसमै अब जिल्लागत हिसाबले कुनै ठाउँमा चाहिँ मिक्स सोसाइटी छ त्यहाँको अनुभव मेरो अध्ययनको अनुभव र जहाँ चाहिँ एकदम कोर मधेसी सोसाइटी छ त्यहाँको अनुभव चाहिँ अलिकति फरक छ यसमा भन्नुपर्दा म 2 वर्ष अगाडि एउटा मुसहर समुदायमा अध्ययन गर्नको लागि मलाई ठाउँ चाहिँ सेलेक्ट गर्नुपर्ने थियो हामी 3 जना थियो एकजना चाहिँ विदेशबाट आउनु भएको थियो अनि एकजना सहायक बहिनी हुनुहुन्थ्यो अनि म 3 जना जानुपर्ने एक हप्ता जति त्यहाँ बसेर मुसहर समुदायमाथि अनुसन्धान गर्नुपर्ने थियो अनि मैले अब यो ठाउँ सेलेक्ट गर्नको लागि उहाँहरूले मलाई नै जिम्मा दिनुभएको थियो अनि मैले मेरो विगतको जुन अध्ययन अनुसन्धान गर्ने बेलामा उहाँहरूको मन के थियो भने धनुषामा गर्दा किनभने अहिले प्रदेश नम्बर 2 को राजधानी पनि हो धनुषा त्यहाँ गर्दा चाहिँ सजिलो हुन्छ तर मेरो विगतको त्यो 4 वटा जुन अनुसन्धानको मेरो अनुभव थियो त्यहाँ धनुषामा चाहिँ मैले मधेस आन्दोलनको बेला पनि अलि चाहिँ अब त्यहाँ जातीय विभेदको कुराहरू चाहिँ बढी हुँदो रहेछ अब जसरी म विराटनगरबाट गाडी चढेर जनकपुर आए अनि जनकपुरमा बसबाट ओर्लेपछि एउटा टेम्पोमा चढेर म होटल जान लागे अनि मलाई त्यो होटलवालाले मलाई सोध्नु भयो कि तपाई पूर्वतिरको हो अनि मैले सोधे कसरी थाहा पाउनुभयो तपाईको त्यो बोली यहाँको मिल्दैन भनेर भन्नुभयो अनि अर्को चाहिँ अब त्यहाँ अनुसन्धानकै क्रममा मसँग एकजना सहयोगी जानु भएको थियो उहाँ चाहिँ अलि के रे उच्च जातिको भनेपछि ब्राह्मण समुदायको हुनुहुन्थ्यो अनि उहाँप्रतिको दृष्टिकोण र म प्रतिको दृष्टिकोण पनि मैले त्यहाँ फरक पाएँ कि
त्यसले गर्दा मलाई चाहिँ के लाग्यो भने यहाँ धनुषामा गर्दाखेरि मलाई त्यति सहज हुँदैन कि भन्ने हिसाबले अनि मैले त्यो अनुसन्धान चाहिँ मैले महोत्तरीमा रोजेँ। अनि म महोत्तरीमा बसेर 1 हप्तासम्म बसेर मैले त्यहाँ दुर्मुस सुन्तलीजी उहाँहरूले एउटा के अरे बनाउनु भएको छ मुसहर बस्ती, त्यहाँ गएर मैले 1 हप्ता गएर त्यहाँ अनुसन्धान गर्दाखेरि मैले धनुषामा पहिला गरेको अनुसन्धान र महोत्तरीमा गरेको अनुसन्धानमा मैले धेरै फरक पाएँ। किनभने त्यहाँ अब अनुसन्धान गर्ने बेलामा अब जसरी हुन त त्यहाँ पनि अब उहाँहरूले क्वेसन गर्नुहुन्थ्यो एनजिओको बारेमा, तर धनुषामा जसरी जातीय हिसाबले हेर्ने, जसरी त्यहाँको पत्रकारहरूले आएर तपाईँ कहाँबाट आउनुभयो अनि एकजना पत्रकारले त मलाई राति एक ठाउँमा फोकस ग्रुप दिउँसो गरेको थियो, राति चाहिँ उहाँले मलाई फेसबुकमा फोन गर्नुभयो अनि उहाँ त न्युज लेख्न लाग्नु भएको थियो कि मेरो विरुद्धमा, यस्तो यस्तो एनजिओबाट उहाँहरू आउनुहुन्छ अनि त्यसपछि कार्यक्रम गरेर अनि डलरवादी डलरको खेती भन्ने हिसाबले उहाँले न्युज लेख्न लाग्नु भएको थियो। अनि जब मसँग कुरा भयो अनि मैले भने होइन म कुनै एनजिओबाट आएको होइन, म एउटा विद्यार्थी हो, म यतिकै बुझ्नको लागि आएको भनेपछि उहाँले त्यो न्युज रोक्नुभयो। अनि त्यो सब चाहिँ मेरो पहिलाको अनुभव थियो। त्यसपछि मलाई चाहिँ के सहज लाग्यो भने यहाँ धनुषामा गर्नुभन्दा चाहिँ मलाई महोत्तरीमा सजिलो हुन्छ। अनि मैले महोत्तरीमा त्यहाँ गर्दाखेरि त्यहाँको वडा अध्यक्षहरू उहाँहरू पहाडी समुदायको हुनुहुन्थ्यो अनि त्यहाँ चाहिँ मलाई धेरै नै सपोर्ट भयो, त्यहाँको पत्रकारहरूले पनि सपोर्ट गर्नुभयो र त्यो म मुसहर बस्तीमा लगभग 4-5 दिन जति गएँ। अब सुरुवातमा त उहाँहरूले कहाँबाट आएको सबै मान्छेहरू एकदम घेरेर चारैतिरबाट बस्ने होइन, अब कुनै प्रश्नहरू सोद्धाखेरि उहाँहरू हाँस्नुहुन्थ्यो होइन, अलिकति चाहिँ असहज भएको थियो। तर दोस्रो दिन जाँदाखेरि बिस्तारै 1-2जनासँग यसो उहाँहरू चटपट्टीको पसल गर्नुभएको थियो, एकजना उहाँसँग चटपट्टी खाँदै कुराकानी गर्दै बिस्तारै घुम्दै घुम्दै गएपछि त्यहाँ धेरै कुराहरू, त्यहाँ तथ्याङ्कहरू धेरै चाहिँ थाहा पाइयो कि अब पहिलो दिन जाँदाखेरि प्राय जसो सबैले म के अरे ग्यास चुलोमा खाना बनाउँछु भन्नुभयो। अर्को दिन चाहिँ हामीले जानकारी नदिइकनै 9 बजेतिर जाँदाखेरि सबैले चाहिँ माटोको चुलो बाहिर निकालेर खाना बनाउनु हुँदो रहेछ, जबकि 1 दिन अगाडि उहाँहरूले ग्यास चुलोमा बनाउँछु भन्नुभएको थियो। अनि अर्को दिन चाहिँ अब उहाँहरू लुगा धुन बाहिरबाट लुगा धोएर आएको पनि 1-2जना व्यक्तिहरूलाई देखेँ। अनि त्यसपछि उहाँहरूले मैले सोधेँ हिजो त तपाईँहरूले ग्यासमा भन्नुभएको थियो, अब के भन्ने, बाहिरबाट सोध्न आएपछि त यस्तै भन्ने, तर अब सधैँभरि त ग्यास उहाँहरूले अब दुर्मुस सुन्तलीजीहरूले ग्यास त एकपटकलाई चुलो पनि किनिदिनु भयो, ग्यास चुलो पनि दिनुभयो, तर सधैँभरि त्यो भर्ने पैसा छैन हामीसँग। अनि त्यसले गर्दा नजिकै जङ्गल छ अनि जङ्गलबाट दाउरा ल्याएर अनि त्यो पकाउने गर्छौँ भनेर उहाँहरू भन्नुभयो। अनि धारामा चाहिँ लुगा धोयो भने नुहायो भने अब धाराको बिल तिर्नुपर्छ, त्यसैले नजिकै खोला छ, खोलामा गएर चाहिँ धोएर आउँछु भन्ने खालको चाहिँ उहाँहरूले कुरा गर्नुभयो। त्यसले गर्दा चाहिँ अब एउटा कुरा के हुन्छ भने अघि आभाजीले पनि भन्नुभयो, कुनै पनि अनुसन्धान गर्न जाने बेलामा एकैपटक गएर आजै सबै कुरा सोधेर सकाएर आउँछु भन्ने हिसाबले यदि हामीले सोच्यो भने हतारमा गऱ्यो भने हामीले सही इन्फर्मेसन पाउन सक्दैनौँ। किनभने उहाँहरूलाई पनि त अब एकैपटक कसरी विश्वास गर्छ, बिस्तारै कुरा गर्दै गएपछि उहाँहरूको भाषा संस्कृति बुझ्ने भयो भने अझ सजिलो हुन्छ होइन। यो त हाम्रै जस्तो रहेछ। उहाँसँग चाहिँ मैले आफ्नो व्यक्तिगत कुरा गर्दाखेरि आफ्नो परिवारको कुरा गर्दाखेरि चाहिँ सहज हुन्छ भन्ने उहाँहरूले विश्वास गरेपछि मात्रै त्यो सही इन्फर्मेसन आउँछ। र त्यो मैले मुसहर बस्तीमा 1 हप्ता बस्दाखेरि मैले त्यसरी चाहिँ बिस्तारै पहिलो दिन उहाँहरूले त्यस्तो केही पनि भन्नु भएन, बोल्नु पनि भएन, हामीले अर्कै हिसाबले हेर्नुभयो। तर बिस्तारै जाँदा 3-4 दिन गएपछि बल्ल त्यहाँको चाहिँ उहाँहरूको भित्रको त्यो कुराहरू, त्यहाँको इन्फर्मेसनहरू चाहिँ सबै थाहा पाएँ र उहाँहरूले पनि विश्वास गरेर आफ्नो कथाहरू, आफ्नो सङ्घर्षको कुराहरू बताउनु भयो। त्यसले गर्दा चाहिँ मलाई चाहिँ के महसुस भयो भने कोर मधेसी एरियामा जहाँ अलिकति त्यहाँ जातीय कुराहरू बढी हुँदो रहेछ त्यहाँ गाह्रो भयो। तर जहाँ मिक्स सोसाइटी छ, विशेष गरेर मैले बर्दिवासमा
र मलाई सिराहामा अनुसन्धान गर्ने बेलामा खासै गाह्रो भएन, तर मलाई धनुषामा सप्तरीमा अनुसन्धान गर्ने बेलामा चाहिँ गाह्रो भयो। त्यहाँ अब सप्तरीमा त मलाई अब त्यहीको मेरो जन्मघर त्यही भएको हुनाले धेरैले चाहिँ अब इन्फर्मेसन नै नदिने, फलानुको छोरी रहेछ, फलानुको बहिनी रहेछ भन्ने हिसाबले मलाई हेरियो। र धनुषामा मैले अनुसन्धान गर्ने बेलामा त्यहाँ जातीय हिसाबले पनि हेर्नु हुँदो रहेछ। आफ्नै समुदायको व्यक्ति छ भने एकदम कम्फर्टेबल हुने, उसँग अर्कै व्यवहार गर्ने, तर आफ्नो समुदायको होइन भने त्यहाँ चाहिँ अलिकति मैले चाहिँ त्यो खालको चाहिँ फिलिङ मैले महसुस गरेँ। र त्यति नै हो यसमा। अरू मेरो पुरै एकदम पहाडमै गएर चाहिँ मेरो त्यस्तो अनुसन्धान छैन, मधेसमै र कोरमा। हुन्छ, धन्यवाद। तपाईँलाई फेरि पनि स्वतः सिद्ध सरकारजीले दुईटा प्रश्न यहाँ च्याट बक्समा सोध्नु भएको छ। पहिलो प्रश्न चाहिँ उहाँले यो अनुसन्धानदाताको सेक्सुअल आइडेन्टिटी र रिजनल आइडेन्टिटी यो दुईटा मध्ये चाहिँ कुन चाहिँ बढी तपाईँलाई डिल गर्नलाई चाहिँ समस्या भयो तपाईँले अनुसन्धान गर्दाखेरि, होइन? जस्तै तपाईँले अघि भन्नुभएको थियो नि, तपाईँले अनुसन्धान गर्दाखेरि चाहिँ पुरुषको बाइकमा पछाडि बस्दाखेरि तपाईँलाई जुन समस्या भयो, होइन, त्यो खालको कुराहरूमाथि चाहिँ उहाँले केन्द्रित गरेर सोध्नु भएको छ, एउटा प्रश्न त्यो। र अर्को प्रश्न चाहिँ जस्तै तपाईँले अनुसन्धान गर्दाखेरि मधेसी महिलाको आइडेन्टिटी कि एउटा चाहिँ अनुसन्धान गर्ने महिलाको आइडेन्टिटी, त्यो बिचको सम्बन्धलाई चाहिँ तपाईँले अनुसन्धान गर्दाखेरि चाहिँ त्यो बिचको सम्बन्धलाई चाहिँ कसरी तपाईँले अनुभव गर्नुभयो, अथवा त्यो अरूले तपाईँलाई प्रश्न गर्दाखेरि चाहिँ उहाँहरूले कुन हिसाबले चाहिँ तपाईँलाई हेर्नुभयो होला? त्यो उहाँहरूले तपाईँलाई मधेसी महिला भएर चाहिँ अरूको बाइकको पछाडि हिँड्नु हुँदैन, महिला भएर चाहिँ अनुसन्धान गर्नको लागि चाहिँ अब त्यसरी हिँड्नु भएन भन्ने खालको थियो कि, अथवा त्यो चाहिँ उहाँहरूले चाहिँ होइन, यो चाहिँ गैर मधेसी महिला अथवा चाहिँ एउटा अनुसन्धानदाताको रूपमा हिँडेको थियो, त्यो बिचको कनेक्सन कस्तो भनेर चाहिँ उहाँले प्रश्न गर्नुभएको छ। प्रश्नको लागि धन्यवाद। यस्तो हुन्छ, अब मधेसी समुदायमा, हजुर सुनिन्छ मेरो? हजुर हजुर सुनिन्छ। अब मैले चाहिँ काठमाडौँबाट जाँदाखेरि म एउटा अनुसन्धान कर्मी नै भएर गएको थिएँ त्यहाँ। तर के हुन्छ भने कुनै पनि समुदायमा जाँदाखेरि र त्यहाँ आफ्नै वेशभूषा, आफ्नै पहिचानको व्यक्ति आयो भने त्यहाँ कुरा गर्न, होइन, उसँग चाहिँ आफ्नो इन्फर्मेसनहरू सेयर गर्न चाहिँ सजिलो हुँदो रहेछ। त्यो चाहिँ मैले महसुस गरेको। जसरी अब यहाँ मैले पछिल्लो समयमा के देख्छु भने धेरै जसो काठमाडौँबाट जानुहुन्छ उहाँहरू तालिम दिनको लागि मधेसी समुदायमा, अनि भाषा पनि नबुझ्ने, उहाँहरूले बुझेको हो कि होइन, होइन, अब त्यहाँको संस्कृतिहरू बुझेर कसरी कुरा गर्नुपर्छ। अब यहाँ त फोकस ग्रुपमा चारैतिर महिला पुरुष बसाएर कुरा गर्यो भने त्यहाँ त कुरै निस्किँदैन। त्यसले गर्दा उहाँहरू किचनमा काम गरिराखेको बेला अथवा बारीमा अथवा एक्लै भएको बेला कसरी त्यो कम्फर्टेबल हुन्छ, त्यो हिसाबले चाहिँ हामीले कुरा गर्यो भने त्यो इन्फर्मेसनहरू सही आउँछ। अर्को कुरा यो के अरे बाइकमा बस्ने कुरा हो। जहाँसम्म एक त मधेसी समुदायमा यसरी अनुसन्धान गर्ने, ब्याग बोकेर जाने एकदमै थोरै छन्, जागिर गर्नेहरू पनि एकदमै थोरै छ। त्यसमा पनि अब अरू पुरुषको बाइकमा चढेर ठाउँ ठाउँमा गएर अनुसन्धान गर्नु भनेको त त्यो समुदायको लागि अपाच्य विषय हो। र त्यसले गर्दा पनि उहाँहरूले त्योभन्दा अगाडि त्यो हिसाबले चाहिँ उहाँहरूले हेर्नु भएको थिएन। अझ त्यसमा पनि अब छोरी भयो भने त केही हदसम्म सहज पनि हुन्छ। म त बुहारी पढेँ, त्यसमा पनि जिन्स प्यान्ट लगाएर, होइन, आफ्नो ससुरालीको वरिपरि गएर त्यसरी कुरा गर्दाखेरि उहाँहरूलाई चाहिँ अलिकति असहज भएर, अपाच्य भएर उहाँहरूले त्यो हिसाबले चाहिँ लिनुभयो। र यो मधेसी समुदायमा त्यो छ। किन छ भने हुन त नेपाल चाहिँ पुरै पितृसत्तात्मक सोच र संरचना भएको देश हो। अझ मधेसी समुदायमा महिलालाई हेर्ने दृष्टिकोण, महिलालाई चाहिँ के अरे बाहिर गएपछि उसलाई
उसप्रतिको मनोविज्ञान त्यो अझ बढी कठोर छ भन्ने कुरा सबैलाई थाहा छँदैछ। त्यसमा पनि रिसर्च गर्ने भनेपछि एकदमै कम हुन्छ र त्यो पनि अरूको बाइकमा गएर पुरुषहरूको बिचमा गएर यसरी प्रश्न उत्तर गर्ने भनेको त एकदमै कमै हुन्छ र मलाई पनि त्यो दृष्टिकोणले उहाँहरूले हेर्नुभयो र त्यसरी जाने महिलाहरूलाई चाहिँ अलि राम्रो हिसाबले चाहिँ हेरिँदैन। यिनीहरू कहाँ कहाँ जान्छ, कुन होटलमा बस्छ, कसरी के गर्छ भन्ने खालको कुराहरू चाहिँ आउँछ र त्यो टिक्का टिप्पणी पनि हुन्छ। मेरो बारेमा पनि त्यसरी नै उहाँहरूले सोच्नुभयो होला। अनि मेरो श्रीमानलाई चाहिँ फोन गरेर होइन, मेरो सासूहरूलाई चाहिँ होइन, मान्छेले तपाईँको बुहारी यसरी हिँडिराखेको छ। मेरो दाइले त्यति बेला मलाई विदेशमा बस्नुहुन्छ मेरो दाइ, अनि मेरो दाइले मलाई फोन गर्नुभयो कि त्यसरी तिमी हिँड्दा तिमीलाई थ्रेट हुन्छ, मधेस आन्दोलन चल्दैछ, तिमी किन रिस्क लिएको भन्ने खालको चाहिँ परिवारमा पनि त्यो कुराहरू हुँदो रहेछ। त्यो पनि मैले त्यति बेला चाहिँ खेपेको हुँ। तर बिस्तारै चाहिँ अहिले परिवर्तन हुँदैछ, नभएको होइन। बिस्तारै अब जसरी अहिले आभाजीहरू, पल्लवीजीहरू, अरू पनि साथीहरू अहिले बिस्तारै अध्ययन अनुसन्धानमा लाग्नु भएको छ। अहिले पत्रकारितामा पनि धेरै मधेसी महिलाहरू अहिले बाहिर निस्किसकेको छ। बिस्तारै चाहिँ यसबारे पनि अब परिवर्तन हुँदैछ त्यो चाहिँ। र अर्को चाहिँ मलाई के लाग्छ भने अस्ति भर्खरै म एक हप्ता जनप्रतिनिधिहरूसँग एउटा वर्कसपमा गएको थिएँ। अनि त्यहाँ 2 जना चाहिँ मधेसी महिला थियो, 4 जना चाहिँ पहाडी समुदायको थियो। अनि त्यहाँ अब सबै वर्कसपको सबै भाषा चाहिँ नेपालीमा हुने, अनि उहाँहरूलाई चाहिँ अब सबै कुरा बुझे पनि त्यो आफ्नो भाषामा व्यक्त गर्नको लागि एकदमै गाह्रो हुने कि। अब उहाँहरूले चाहिँ आफूले महसुस गरेको मैथिलीमा उहाँहरूले बोल्दाखेरि एकदमै सहज हुने, तर त्यो नेपाली बोल्दाखेरि एकदमै त्यो आफूले के भन्न लागेको त्यो असहज हुने। त्यसले गर्दा मलाई चाहिँ के लाग्छ भने यो मधेसी समुदायमा मात्र हैन, हाम्रो नेपालमा जहाँ पनि जुन समुदायमा यदि हामी अनुसन्धान गर्न जान्छौँ त्यो समुदायको त्यहाँको चाहिँ जेन्डर रिलेसन, त्यहाँको कल्चर, त्यहाँको भाषा, त्यहाँको वेशभूषाको बारेमा चाहिँ हामीले जानकारी लिएनौँ भने त्यो चाहिँ अलिकति गाह्रो हुन्छ। जसरी काठमाडौँबाट जानुहुन्छ हाम्रो अनुसन्धान कर्मीहरू, अनि उहाँहरूले के भन्नुहुन्छ, मधेसको त महिलाहरू त पुरै गर्दैन, घुम्टो लगाएर बसेको हुन्छ, पुरा गर्यो भने उनीहरू भागेर घरभित्र जान्छ। अब मधेसमा के छ भने बाहिरबाट कुनै पुरुष आयो भने उसले पुरुषसँग कुरा गर्ने हो कि डाइरेक्ट गएर महिलासँग कुरा गर्ने होइन। अनि त्यसरी कुरा गरेपछि त उनीहरू पुरै गर्दैन कि त त्यसलाई पहिला मोटिभेट गर्नु पर्यो होइन, हामी यस्तो यस्तो कामले आएको छौँ, यसरी कुरा गर्न आएको छौँ भन्ने हिसाबले चाहिँ कुरा गर्यो भने सजिलो हुन्छ। त्यसले गर्दा चाहिँ अब त्यही समुदायको हो, त्यही भाषाको हो भने उनीहरूलाई सहज पनि लाग्छ। र मलाई के लाग्छ भने हामी जहाँ जान्छौँ त्यहाँको कल्चर, त्यहाँको जेन्डर रिलेसन, त्यहाँको संस्कृति चाहिँ बुझ्नुपर्छ। यो होइन कि एउटा दुईटा कुनै घटनालाई लिएर काठमाडौँमा आएर एकदम जेनरलाइज गर्ने जुन हाम्रो मनोविज्ञान छ र त्यो गर्छन् पनि, त्यो मलाई लाग्छ त्यो अधुरो बुझाइ हो। त्यसले गर्दा मेरो चाहिँ यसमा यही अनुभव छ। हस्, धेरै धन्यवाद। हाम्रो च्याट बक्समा अर्को प्रश्न नै आएको छ। त्यो प्रश्न अघि चाहिँ आवाजीलाई चाहिँ मेरो एउटा जिज्ञासा छ। अघि आवाजीले चाहिँ जस्तो सबै रिसर्चरहरूले चाहिँ कुनै पनि फिल्डमा जाँदाखेरि भोग्नुपर्ने कुराहरू भनेको अब जस्तो अब अहिले यो एनजिओ विकास एनजिओहरूले गर्दाखेरि चाहिँ अब रेस्पोन्डेन्टले चाहिँ अलिकति रिसर्चरहरूलाई सोच्ने गर्ने व्यवहार चाहिँ अलि अझै पनि नराम्रो नै भन्नाले अब उनीहरूले पैसासँग सम्बन्धित रहेर अनि पैसासँग जोडेर हेर्ने गर्छ। त्यो हिसाबले कुरा गर्नुभयो। त्यही आधारमा चाहिँ मेथोडोलोजीको कुरा गर्दाखेरि चाहिँ अब फिल्डमा जानु अघि चाहिँ हामीले धेरै कुरा चाहिँ अगाडि नै हाम्रो फ्रेमवर्क चाहिँ अगाडि नै तयार भइसकेको हुन्छ होइन। त्यहाँ गएर यस्तो यस्तो गरेर डेटा कलेक्सन गर्ने, यसरी ल्याउने भनेर। र कतिपय ठाउँमा चाहिँ हामीले त्यहाँको त्यो लोकल ठाउँको चाहिँ वस्तु स्थिति नै नबुझेर चाहिँ अगाडि नै हाम्रो केन्द्रमा बसेर चाहिँ हामीले फ्रेमवर्क तयार गरेर त्यो फिल्डमा जाँदाखेरि चाहिँ जाने परिपाटी धेरै छ नि त। त्यो हिसाबले चाहिँ तपाईँलाई चाहिँ के लाग्छ, त्यो खालको हाम्रो मेथोडोलोजीमै त्रुटि भएर अथवा त्यसमा नै हामीले अलिकति सोच्नुपर्छ अथवा के छ त्यो जुन हामीले मधेसको अनुसन्धानको कुरा गर्दाखेरि चाहिँ त्यहाँको टिपिकल इस्यु, त्यहाँको चाहिँ
विविधताको इस्युहरूलाई हामीले सम्बोधन गर्नको लागि चाहिँ त्यो फिल्डमा जाँदाखेरि चाहिँ त्यो हामीले मेथोडोलोजी हाम्रो जुन खालको एउटा फ्रेमवर्क छ त्यसलाई नै हामीले पुनर्विचार गरेर जानुपर्छ अथवा के छ यसमा तपाईँको मेरो जिज्ञासा मात्रै त्यसमा के भन्नुहुन्छ? हजुर पहिला आवाजलाई मैले जिज्ञासा सोधेँ। तपाईँले अर्को प्रश्न छ अहिले? हजुर थ्याङ्क यू सन्जिलाजी। मेरो मेन पोइन्ट यसमा चाहिँ जे रिसर्च गर्दा पनि अलि फ्लेक्सिबिलिटी चाहिँ एकदमै नेसेसरी हो। एकदमै म यही खोज्छु अनि यही डेटा आउँछ अनि यो लेख्छु भनेर गर्यो भने काम चाहिँ नराम्रो हुन्छ जस्तो मलाई लाग्छ। अनि मेरो अनुभवमा पनि त्यही हो। मेरो जुन पहिलो रिसर्च प्रोजेक्ट थियो नागरिकताको बारेमा, मैले आफ्नो लिमिटेसन नबुझेर चाहिँ मान्छेहरूको सिटिजनसिप स्ट्याटस बुझ्छु अनि लाइक सिधै तपाईँको नागरिकता छ कि छैन भनेर बुझ्छु अनि त्यसको पनि ट्याबुलेट गर्छु अनि जात हिसाबले गर्छु। त्योहरू सबै सोचेर गएको थिएँ। अनि मेरो पहिलो रिसर्च प्रोजेक्ट भएर चाहिँ 1-2 दिनमै आई रियलाइज द्याट मेरो त्यो कपेसिटी त्यस्तो सेन्सिटिभ कुराहरू सोध्ने छैन। मैले त्यो सोध्न थालेँ भने मान्छेहरूले मलाई सरकारी लाइक इन्फर्मेन्ट बुझेर केही कुरै गर्दैनन् भनेर मलाई क्लियर भयो। अनि त्यो हिसाबले चाहिँ आई ह्याड टु मोडिफाई माई प्रोजेक्ट। अनि बिलोङ्गिङको चाहिँ अलि एब्स्ट्र्याक्ट थियोरेटिकल सेन्समा मेरो प्रोजेक्ट पुरै चेन्ज भयो। अनि त्यो चाहिँ एउटा त त्यो कन्टेक्स्टको सेन्सिटिभिटीहरू बुझेर अनि आफ्नो पनि लिमिटेसन बुझेर लाइक मेरो अहिले के सो मेरो भाषाको चाहिँ अहिलेसम्म प्रब्लम भएको छैन। मेरो मातृभाषा मैथिली नै हो अनि धेरै जस्तो रेस्पोन्डेन्टहरू मेरो मैथिली नै कुरा गर्नुहुन्छ। कहिलेकाहीँ भोजपुरी चाहिँ म 60% बुझ्छु अनि एकजना बहिनी हुनुहुन्छ उहाँसँग मैले ट्रान्सलेटर लगेर गरेको छु। बट सो भाषा जसको मैथिली कि त जुन भाषामा रिसर्च गरेर हो त्यो छैन भने त्यो आफ्नो डिफ्रेन्ट खालको लिमिटेसन भयो। सो आफ्नै लिमिटेसनबाट पनि क्लियर भयो भने आई थिङ्क कसरी के चाहिँ बुझ्न सकिन्छ र के बुझ्न सकिँदैन भनेर क्लियर हुन्छ। अनि त्यो फ्लेक्सिबिलिटी चाहिँ राख्न जरुरी छ जस्तो लाग्छ। हस् धन्यवाद। फेसबुकबाट एउटा प्रश्न आएको छ रिताजीलाई नै। अनुसन्धान गर्न जाँदा कुराहरू भन्न मान्नु हुँदैन, त्यो अवस्थामा कसरी डिल गर्नुभयो रिताजीले भनेर प्रश्न गर्नुभएको छ उर्मिला थारूजीले। धेरै धेरै धन्यवाद उर्मिलाजीलाई। अब अघि जुन आवाजीले भन्नुभयो र तपाईँले जुन भन्नुभयो, हामीले यहीँबाट अब पुरै कोसँग कुरा गर्ने पुरै क्वेसनर बनाएर लग्यौँ भने त्यहाँ चाहिँ गाह्रो हुन्छ। र अब कसैले चाहिँ अब हाम्रो उद्देश्य नबुझिकन, हामीलाई नबुझिकन एउटा धारणा बनाएर पनि त्यो कुरा गर्न चाहनुहुन्न। विशेष गरेर काठमाडौँबाट गइसकेपछि यदि हामीले राम्रोसँग त्यो कुरा बुझाउन सकेन भने धेरैले चाहिँ यिनीहरू डलरवादी, डलरको खेती होइन, एनजिओ कर्मी भनेर चाहिँ बुझ्छन्। अधिकांशको चाहिँ मनमा त्यो कुराहरू पस्छन्। तर हामीले त्यसको उद्देश्यहरू राम्रोसँग बतायौँ भने, राम्रोसँग उहाँहरूले सम्झायौँ भने उहाँहरू पनि बुझ्नुहुन्छ जस्तो मलाई लाग्छ। र मलाई चाहिँ त्यस्तो अब कसैले चाहिँ म प्रश्नको जवाब नै दिन्न भन्ने खालको चाहिँ अहिलेसम्म भएको छैन। तर केही व्यक्तिहरूले अब फोनमा कुरा गर्दाखेरि टाइम लिएपछि उहाँहरूले तपाईँहरू कुन एनजिओबाट आउनुभएको यस्तो उस्तो अलिक त्यस्तो प्रकारको चाहिँ उहाँहरूको चाहिँ मनोविज्ञान हुन्छ। तर हामीले राम्रोसँग बुझायो भने मलाई चाहिँ अहिलेसम्म त्यस्तो असहज चाहिँ भएको छैन। तर बुझाउन चाहिँ पर्छ, किनभने उहाँहरूको पनि अब धेरै व्यक्तिहरू आउनु पनि हुन्छ त्यसरी आफ्नो कामले एकै दिनमा गएर सबैसँग सोधपुछ गर्ने अनि त्यसपछि डाटाहरू कलेक्सन गरेर आउने अनि फेरि फर्केर जानुहुन्न। अनि उहाँहरूलाई चाहिँ अब यो मैले अनुसन्धान गरेपछि उहाँहरूलाई चाहिँ के फाइदा हुन्छ यसबाट, त्यो कुरा पनि हामीले चाहिँ बुझाउन सक्नुपर्छ। अब कतिपयले के भन्छ भने यो तपाईँहरूको कुराहरू अब झुटो आश्वासन दिने, प्रलोभन दिने व्यक्तिहरू पनि जानुहुन्छ। त्यसले गर्दा उहाँहरूमाथि चाहिँ उहाँहरूले पनि अविश्वास गर्नु भनेको उहाँहरू पहिला पनि त्यसरी भोगेको हुनाले त्यो गर्नुहुन्छ। त्यसले गर्दा हाम्रो अनुसन्धानको उद्देश्य यो हो, हामी तपाईहरूबाट यो कुराहरू कलेक्ट गरेपछि हामी यहाँ यसरी यो पुस्तक प्रकाशित गर्छौँ अथवा कहाँ हामी गएर यसलाई प्रस्तुत गर्छौँ भन्ने कुरा उद्देश्य चाहिँ राम्ररी बुझाइदिनुपर्छ।
नभए कतिपय ठाउँमा के हुन्छ भने दलित बस्तीहरूमा प्राय अलिकति निम्न वर्गमा गयो भने उहाँहरूलाई के लाग्छ भने मलाई पनि अब कतिपय अनुसन्धानको क्रममा सोध्नु भयो कि हामीसँग यस्तो यस्तो कुराहरू लग्ने अनि पैसा सबै ल्याएर आफ्नो गोजीमा राख्ने भन्ने खालको चाहिँ उहाँहरूको सोच हुन्छ। त्यसले गर्दा हाम्रो उद्देश्य प्रष्ट रूपमा यदि हामीले बतायौँ भने यो अनुसन्धान गरेर हामी तपाईँहरूलाई केही दिने होइन, यो पुस्तकको लागि हो अथवा यहाँ गएर हामीले प्रस्तुत गर्ने हो, यसबाट तपाईँ केही पाउनुहुन्न, तपाईँको मुद्दा तपाईँको अधिकारको बारेमा हामी यहाँ यसरी लेख्छौँ भने हामीले प्रष्ट पार्यौँ भने उहाँहरूलाई पनि सहज हुन्छ कुरा गर्न। यदि होइन कतिले त अब झुटो आश्वासन दिएर होइन यो सब लेखेर गएपछि सरकारबाट तपाईँहरूलाई यो पाउँछ त्यो पाउँछ त्यसरी चाहिँ कतिपयले गरेको हुनाले त्यो पनि उहाँहरूको मनमा जिज्ञासा हुन्छ। त्यसले गर्दा मलाई लाग्छ यो सब कुराहरू प्रष्ट गरेर हामीले अनुसन्धान गर्यौँ भने अझ सहज हुन्छ। सरिता परियारजीले तपाईँहरू दुवैजनालाई प्रश्न गर्नुभएको छ। उहाँको प्रश्न छ, जुन हिसाबले सुरुमा समस्या भयो तर आफ्नै समुदायको अनुसन्धाता भएको थाहा पाएपछि जुन हार्दिकता पाउनुभयो, त्यसो भए विशुद्ध अनुसन्धानदातालाई मधेसमा अनुसन्धान गर्न जानु पर्यो, तपाईँहरूको के सन्देश छ? आवाजीबाट सुरु गरौँ न। सो त्यो कुरा चाहिँ रिताजीले पनि उठाउनु भयो। छोरीलाई हेर्ने अनि बुहारीलाई हेर्ने जुन दृष्टिकोण हुन्छ त्यसमा फरक चाहिँ डेफिनेटली मैले पनि नोटिस गरे हो। सो जुन रिताजीले डिस्क्राइब गर्नुभयो अलि जजमेन्टल भएको हस्बेन्डलाई फोन गरिदिने त्यस्तो खालको केही अलिअलि सेक्सिजम त हुन्छ, बट त्यस्तो आई थिङ्क जेनरली चाहिँ छोरी मान्छे रिसर्च गरिरहेछौ भनेर पोजिटिभली नै हेर्नु भएको छ। स्पेसली के अरे धनुषाको चाहिँ अलि डिफ्रेन्टै छ, तर महोत्तरीमा मैले गरेको रिसर्चको ठाउँमा चाहिँ पिपल एकदमै नै वार्म मेरो एक्सपिरियन्समा। अनि त्यसको मेन रिजन नै मैथिलीमै कुरा गर्यो, त्यही कम्युनिटीको भयो भने चाहिँ अलि इमिडिएट ट्रस्ट चाहिँ हुन्छ। सो त्यो चाहिँ बाहिरबाट आउने भाषा नबोल्ने मान्छेहरूको एक्सपिरियन्स चाहिँ अलि फरक होला। त्यसमा चाहिँ आई थिङ्क जुन इन्टरमिडिएरीको कुरा हुन्छ, जो ट्रान्सलेटर युज गर्नु भएको छ उहाँसँग चाहिँ ट्रस्ट अलि एस्टाब्लिस गर्न नेसेसरी हुन्छ। अनि जुन ट्रान्सलेटर हुनुहुन्छ उहाँ चाहिँ अलि त्यो कम्युनिटीलाई राम्ररी चिन्ने, कम्युनिटीमा रिस्पेक्टेड मान्छे हो भने चाहिँ त्यो ट्रस्ट चाहिँ जो रिसर्चर हुनुहुन्छ उहाँमा पनि अलि ट्रान्सफर हुन्छ जस्तो मलाई लाग्छ। अनि मैले साथीहरूले काम गरेको देखेको त्यो चाहिँ अलि मैले नोटिस गरेको छु। लाइक ट्रान्सलेटर चाहिँ को हायर गरेको हो त्यो एकदमै इम्पोर्टेन्ट हो। मेन त त्यही हो मैले भन्न मिल्ने। भाषा सिक्न सकियो भने एकदमै लङ टर्मै रिसर्च प्रोजेक्ट हो भने चाहिँ आई थिङ्क नेपाली बोल्ने मान्छेहरूको लागि आई थिङ्क मैथिली त्यस्तो गाह्रो होइन। हामीले पनि मैथिलीबाट नेपाली त सिकेकै हो। सो लङ टर्म करियरको इम्पोर्टेन्ट पार्टै मधेसमा रिसर्च हो भने चाहिँ आई थिङ्क ल्याङ्ग्वेज सिक्न बाहेक चाहिँ खासै त्यसको अल्टरनेटिभ छैन। यसमा रिताजी के थप्न चाहनुहुन्छ यो प्रश्नमा? हजुर, प्रश्न एकचोटि दोहोऱ्याउनुहोस्। प्रश्न चाहिँ उहाँको प्रश्न चाहिँ विशुद्ध अनुसन्धाता अब गैर मधेसीहरू पनि हुने भयो यसमा चाहिँ होइन, उहाँहरू चाहिँ मधेसमा अनुसन्धान गर्न जानु परे, तपाईँहरूको के सन्देश छ भनेको उहाँको सन्दर्भ चाहिँ जुन हिसाबले सुरुमा समस्या थियो तर आफ्नै समुदायको भनेपछि थाहा पाएपछि चाहिँ जुन हार्दिकता पाउनुभयो होइन, त्यही हिसाबले कुरा गर्दाखेरि चाहिँ विशुद्ध अनुसन्धानदातालाई मधेसमा अनुसन्धान गर्न जानु परे, तपाईँहरूको के सन्देश छ भन्ने प्रश्न छ। मलाई के लाग्छ भने धेरै जसो कुरा आभाजीले भनिसक्नुभयो। अब मधेसमा जानुभन्दा अगाडि मलाई सबभन्दा ठुलो समस्या त भाषाकै समस्या हुन्छ र सकेसम्म आभाजीले भन्नुभयो लामो समयको रिसर्च छ भने भाषा कमसेकम बोल्न नजाने पनि बुझ्ने चाहिँ कमसेकम हुनु पर्यो। र अर्को कुरा चाहिँ एउटा ट्रान्सलेटर पनि राख्नुपर्छ र त्यही कम्युनिटीको भयो भने अझै राम्रो, बाहिरको भयो भने अलिकति उहाँहरूको त्यो हेर्ने दृष्टिकोण होइन, उहाँहरूले आफ्नो सबै कुरा सहज रूपमा भन्छन् कि भन्दैन त्यो पनि कुरा हो। अर्को कुरा चाहिँ म एकदमै अर्को के पनि भन्न चाहन्छु भने हामी जुन समुदायमा जान्छौँ त्यो समुदायको संस्कृति, संस्कार, परम्परा पनि बुझ्नुपर्ने हुन्छ।
अब हामी काठमाडौँबाट जान्छौँ होइन, यहाँ ठुला ठुला अब पितृ सत्ताको कुराहरू, फेमिनिजमको ठुला ठुला कुराहरू लिएर जान्छौँ, प्रजनन राइट्स होइन। अब एउटा उदाहरण म दिन चाहन्छु। अब मुस्लिम कम्युनिटीमा गएर त्यहाँको महिला पुरुषहरूलाई जम्मा गरेर परिवार नियोजनको कुरा हामी गऱ्यौँ भने, डिभोर्सको कुरा गऱ्यौँ भने त्यहाँ त खेदाउँछ हामीलाई, त्यहाँ त हामीलाई त त्यहाँ बस्नै दिँदैन। भनेपछि कुन समुदायमा हामी अनुसन्धान गर्न जाँदैछौँ, त्यहाँको कल्चर के हो, त्यहाँको परम्परा के हो, कुन कुरा बोल्दाखेरि त्यो समुदायको व्यक्तिलाई चाहिँ नकारात्मक प्रभाव नपरोस्। अब जसरी मधेसमा गएर मधेसी महिलामा कसैले अनुसन्धान गर्न जान्छ अनि यो घुम्टो लगाउनु हुँदैन, तपाईँहरू भोलिदेखि कुर्ता सलवार लगाएर आओस् भन्ने हिसाबले कुरा गर्यो भने त त्यहाँ त मार्दैन मान्छेले। भनेपछि त्यो त्यहाँको कल्चर हो, त्यो त्यहाँको संस्कार हो, त्यहाँको परम्परा हो। एकैपटक त्यो कुराहरू बदलिँदैन। त्यो हिसाबले चाहिँ बुझेर, सबै कुरा बुझेर जानुपर्छ। अर्को कुरा चाहिँ भाषा एकदमै इम्पोर्टेन्ट हो। त्यसको लागि सकेसम्म बुझ्न सक्यो भने एकदमै राम्रो, होइन भने अब त्यहीँको व्यक्तिहरूलाई चाहिँ राखेर अब त्यहाँ पनि अब विभिन्न खालको व्यक्तिहरू हुन्छ। प्राय जसो पत्रकारहरू भयो भने पत्रकारहरूमाथि त्यति विश्वास नगर्ने होइन, त्यो कस्तो खालको व्यक्तिहरू छ त्यो पनि महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दा चाहिँ त्यहीँको व्यक्तिहरूलाई लग्यो भने अझ राम्रो। अझ लामो अनुसन्धान गर्नु छ भने त्यही ठाउँमा बस्न पायो भने अझ राम्रो। यो होइन कि होटलमा जाने अनि त्यसपछि त्यहाँ जाने, त्यहीँ बस्यो भने अनि बढी विश्वास पनि गर्ने, होइन उहाँहरू त वास्तवमै हाम्रै लागि केही सोध्न आउनु भएको छ भन्ने खालको एउटा विश्वास चाहिँ प्राप्त हुन सक्छ। म त्यही नै भन्न चाहन्छु यसमा। हुन्छ। सोन दाईको एउटा प्रश्न भनौँ अथवा जिज्ञासा छ। उहाँले चाहिँ के भन्नुभएको छ भने अब मधेसको स्थायी बासिन्दा तर ऊ काठमाडौँमा बस्छ, तर कहिलेकाहीँ अनुसन्धानको लागि चाहिँ मधेस जान्छ। उनीहरूलाई चाहिँ के भन्ने, आउटसाइडर भन्ने कि इनसाइडर के भन्ने भनेर के भन्नुहुन्छ तपाईँहरू भनेर सोध्नु भएको छ। आबाजी तपाईँ के भन्नुहुन्छ? हजुर, त्यो डाइनामिक चाहिँ साँच्चै एकदमै नै इन्ट्रेस्टिङ हो। धेरै दिनदेखि अलि यो परम्पराहरू जुन ट्रेडिसनल कुराहरू छ त्यो त्यसको अलिअलि जानकारी भएको तर पुरै जानकारी नभएको मेरो आफ्नो एक्सपिरियन्समा चाहिँ म बच्चैदेखि धेरै जाने आउने गरे हो। सो आई अन्डरस्ट्यान्ड अ लट अफ बेसिक थिङ्स, बट जुन नुआन्सेस हुन्छ त्यहीँ बसेको मान्छेहरूले जे सटल्टीहरू पिकअप गर्छ त्यो चाहिँ मैले गर्न सक्दिनँ, बिकज काठमाडौँकै बासिन्दाको हिसाबले भयो त्यो। सो एक हिसाबले त्यो एडभान्टेज पनि हो। यु क्यान आस्क अ लट अफ स्टुपिड क्वेसन्स लाइक यो मान्छेको अगाडि घुम्टो किन, योको अगाडि किन होइन, लाइक सेम एजको हुनुहुन्छ उहाँहरू, त्यसको त्यो खालको लाइक एकदमै स्टुपिड क्वेसनहरू पनि सोध्न लाइक मान्छेहरू हाँसेर लाइक जोभियली नै युजली रिस्पोन्ड गर्छन् अनि त्यो कुराहरू पनि ओभर टाइम डेटा हुन जान्छ। सो आई थिङ्क इट ओपन्स अप द पोसिबिलिटी फर आस्किङ लट्स अफ क्वेसन्स द्याट त्यहीँको मान्छेले त्यस्तो केही कुरा सोध्यो भने चाहिँ अलि स्टुपिडै भन्न थान्थ्यो होला होइन। अनि अर्को यो इनसाइडर आउटसाइडरको कुरामा चाहिँ स्पेसली महिलाहरूलाई जे हिसाबले हेर्ने दृष्टिकोण छ त्यो अलिअलि ममाथि अप्लाई भए पनि होलसेल ममाथि अप्लाई नगरेको जस्तो मैले नोटिस गरे हो। सो अभियसली कुर्ता लाएर म रिसर्च गर्छु, आई लाइक फिट इन अ लट अफ वेज, बट मसँग कुरा गर्ने बित्तिकै यहाँको मान्छे होइन भनेर क्लियर हुन्छ, लाइक यहाँ बस्ने मान्छे होइन भनेर मधुरीको गाउँहरूमा। सो त्यो हुने बित्तिकै जुन अलि धेरै नै ओप्रेसिभ खालको जुन एक्सपेक्टेसनहरू हुन्छ महिलाहरूमाथि त्यो ममाथि मैले त्यो एक्सपेक्टेसन देखिन, विच इज अ ह्युज प्रिभिलेज। सो आई थिङ्क भाषा बुझ्नु बट पुरै कम्युनिटीमा इन्भेस्ट नभएको चाहिँ इन अ लट अफ वेज आई थिङ्क इज अ ह्युज प्रिभिलेज रिसर्च गर्नको लागि। रिताजी यसमा के भन्न चाहनुहुन्छ? यसमा आवाजीको कुराबाट म पुरै सहमत छु, म यसमा केही भन्दिनँ। माइकल हटजीले पनि एउटा प्रश्न राख्नु भएको छ यहाँ। यहाँहरूले अनुसन्धान गरेको देखेर स्थानीय समुदायमा सामाजिक राजनीतिक सुधार र परिवर्तनको आशालाई जागेको हुनुपर्छ। यहाँहरूले आफ्नो अनुसन्धानको जस्टिफिकेसन कसरी राख्नुभयो अनि एक्सपेक्टेसनहरूलाई कसरी राख्नुभयो भनेर सोध्नु भएको छ।
यो चाहिँ अनुसन्धानको दौरानमा कुरालाई उहाँले राख्नु भएको छ, जसले रेस्पोन्स गरे पनि हुन्छ। मलाई भन्नुभयो सञ्जिलाजी, तपाईँ म्युट हुनुहुन्छ। माइकल हटजीको प्रश्नको रेस्पोन्स हुन्छ, म आई विल ट्राई टु गिभ इट अ शट। सो एक्सपेक्टेसन म्यानेज गर्नुको त्यही हो, मेरो त पोलिसी एकदमै ट्रान्सपेरेन्टली यसले तपाईँहरूलाई खासै केही फाइदा हुने छैन यो सामाजिक शिक्षाको हिसाबले मैले लेखिरहेको हो भनेर म क्लियरली नै बुझाउन ट्राई गर्छु। अनि रिताजीले पनि भन्नुभयो यो एनजिओको काम र प्राज्ञिक काम चाहिँ एकदमै फरक हो भनेर चाहिँ कहिलेकाहीँ स्पेसली अलि निम्न वर्गको कम्युनिटीहरूलाई बुझाउन चाहिँ अलि टाइम लाग्छ, बट त्यो बुझाउन चाहिँ आई थिङ्क नेसेसरी नै हो। बट एकैछिन म फेरि यो क्वेसन पढ्छु। स्थानीय समुदायमा सामाजिक राजनीतिक सुधार र परिवर्तनको आशा अलिअलि जागेको हुनुपर्छ। आई थिङ्क एक दुई दिन इन्टरभ्यू गरेर आई डोन्ट थिङ्क कसैको माइन्ड सेट चेन्ज गर्न एटलिस्ट म सक्सेसफुल भएको छु। रिताजीले लामो समयसम्म रिसर्च गरेर त्यो मेबी हुनसक्छ एक्सपिरियन्स, तर अलिअलि यो पितृसत्ताको कुरा गर्दा, महिला अधिकारको कुरा गर्दा मान्छेहरूको जुन अलरेडी आइडियाहरू हुन्छ त्यो आई थिङ्क रिसर्चरले कुनै कुनै कन्टेक्स्टमा चेन्ज हुन्छ होला, तर जेनरली हुँदैन। सो आई डोन्ट थिङ्क वी रियली प्ले अ transformative activist role in that sense. तर as a researcher मैले अलि स्ट्रगल गरेको चाहिँ स्पेसली जुन डोमिनेन्ट कास्टका मान्छेहरूसँग कुरा गर्दा चाहिँ एकदमै लाइक रिग्रेसिभ जातीयताको होस्, पितृसत्ताको होस्, एन्टी मुस्लिम सेन्टिमेन्ट एकदमै धेरै छ। एज अ रिसर्चर त जे भन्छन् त्यो नोट डाउन गर्ने हो, बट कुरा गरिरहेको समयमा चाहिँ I am often unclear about whether it's my responsibility or not to push back on some of these things. Like, एकदमै रिग्रेसिभ कुरा गर्नुभयो भने यो गलत हो कि भनेर पुश ब्याक गर्न। सो सुरुमा म अलिकति पनि गर्दिनँ थिएँ। आजकल चाहिँ मेन इन्टरभ्यू सकेपछि आई डु ट्राई टु ह्याभ अलि कन्भर्सेसन्स अबाउट यो मुस्लिमहरूप्रति यति हेट्रेड आएको कारण चाहिँ के हो, लाइक अलि सटल रूपमा ट्राई चाहिँ गर्ने हो। बट अल्टिमेटली रिसर्चरले आई थिङ्क त्यस्तो सोसल ट्रान्सफर्मेसन नै त ल्याउन सक्दैन होला जस्तो मलाई लाग्छ। रिताजीको के छ विचार? आई डोन्ट नो। मलाई पनि त्यस्तै लाग्छ। अब एउटा केही हप्ताको अथवा केही दिनको रिसर्चले नै अब त्यो समाजमा एकदम ठुलै राजनीति, सामाजिक परिवर्तन, आर्थिक परिवर्तन हुन्छ भने कसैले सोच्दैन। तर एउटा पोजिटिभ कुरा के हुन्छ भने यो मधेसी महिला काठमाडौँबाट आएर हाम्रो कुराहरू पनि कुनै पुस्तकमा आओस्, हाम्रो अधिकारको बारेमा पनि कहीँ लेखियोस् भन्ने खालको चाहिँ थोरै चाहिँ कसैमा चाहिँ आशा चाहिँ हुन्छ। पहिला अब अरू ठाउँको कुराहरू बढी आउँथ्यो, अब मधेसको कुराहरू पनि आउँछ। विशेष गरेर अब मैले मधेस आन्दोलनको 2वटा लामो रिसर्च गरेको हुनाले त्यति बेला चाहिँ धेरैलाई चाहिँ आशा के थियो भने हाम्रो यो कुराहरू, मधेस आन्दोलनको मुद्दाहरू, मागहरू, अनि त्यसपछि घाइतेहरूको बारेमा अनि शहीद परिवारहरूको बारेमा काठमाडौँमा कमसेकम हाम्रो आवाज चाहिँ पुगोस् भन्ने उहाँहरूको एउटा आशा थियो। र उहाँहरूले सकारात्मक हिसाबले त्यति बेलाको रिसर्चमा चाहिँ उहाँहरूले हेर्नु भएको थियो। र त्यति बेला त्यत्रो लामो आन्दोलन हुँदाखेरि, 6 महिनासम्म आन्दोलन हुँदाखेरि, मधेसी महिलाहरूमाथि त्यत्रो हिंसा हुँदाखेरि, त्यत्रो घाइते हुँदाखेरि यहाँ कुनै पनि महिला अधिकार कर्मीहरू खासै त्यहाँ नगएर उहाँहरूको कुरा नसुन्ने भएको हुनाले म र अब मना अन्सारी लगायतको केही व्यक्तिहरू त्यहाँ जाँदाखेरि उहाँहरूमा चाहिँ एक प्रकारको चाहिँ आशा पलाएको थियो कि हाम्रो कुराहरू त्यहाँसम्म जान्छ, कोही न कोहीले चाहिँ हाम्रो मुद्दाहरू उठान गर्छ भन्ने एउटा चाहिँ सकारात्मक त्यति बेला चाहिँ मैले महसुस गरेको। तर त्यो पछिको सानो रिसर्चमा एकदमै ठुलो परिवर्तन हुन्छ सामाजिक राजनीतिक। त्यो हिसाबले मैले पनि कहिले भनिनँ र मैले त्यो भन्न मिल्दा पनि मिल्दैन र उहाँहरूले पनि त्यसरी महसुस गर्नु भएन।
किनभने यस्तो रिसर्च गर्ने अनि एनजिओहरूमा त्यो डाटा कलेक्सन गर्न जाने चाहिँ थुप्रै हुनुहुन्छ, त्यसले गर्दा उहाँहरूले पनि त्यसमा सोच्नु भएन होला जस्तो लाग्छ मलाई। हुन्छ सङ्गीताजी। हजुर, थ्याङ्क यू सो मच आभा एन्ड रिताजी, तपाईँहरूको प्रेजेन्टेसनको लागि एकदम इन्साइटफुल, एकदम नुवान्स्ड लागिरहेछ मलाई, सो थ्याङ्क यू सो मच फर द्याट। मेरो चाहिँ दुईवटा जनरल क्वेसन छ, यो चाहिँ फर्स्ट क्वेसन चाहिँ दुवैजनाको लागि रहेको छ। सो एउटा चाहिँ यो विधि अथवा मेथोडोलोजीकै कुरा गर्नुपर्दा चाहिँ जहिले पनि हामी क्वालिटेटिभ भनेपछि चाहिँ इन्टरभ्यू र फोकस ग्रुप डिस्कसन मा फोकस गर्ने एउटा हुन्छ नि प्रायोरिटी दिने छ, तर अब यसमा चाहिँ अलिकति क्रिएटिभिटी सृजनात्मक हुने स्पेस कतिको छ, स्पेसली मधेसकै केसमा हेर्नु हुँदा तपाईँहरूले इज ए प्लेस फर आर्ट्स, सङ्ग्स, डिफ्रेन्ट त्यो के भन्छ एक्सप्रेसनहरूको माध्यमहरू पनि एनालिसिस गर्न मिल्छ कि, किनभने यो आफ्नो आइडिया विचारधारा आफ्नो जीवन नरेट गर्नु भनेको पनि एउटा अजम्पसन छ होइन त्यसमा। सो एउटा चाहिँ मेथोडोलोजीको कुरा भयो, एकदम जनरल क्वेसन। अर्को चाहिँ रिताजीको लागि, रिताजी तपाईँले काम गर्नुभएको यति लामो भयो एन्ड यु आर अ भेरी इन्सपायरिङ पर्सन टु अल अफ अस एस्पायरिङ टु बी रिसर्चर्स इन नेपाल होइन। सो त्यसमा चाहिँ यो अर्ली करियर रिसर्चर मा भएको डिस्कसन अन मन्डे सन्डे भएको डिस्कसनमा चाहिँ यही ब्रडर कुराहरू आइरहेछ, पब्लिकेसनमा सपोर्ट छैन, इन्स्टिट्युसनल सपोर्ट छैन एन्ड सो फर्थ। सो रिताजी तपाईँको लामो एक्सपिरियन्सलाई हेरेर चाहिँ के गर्न सकिन्छ, अल्सो मेन्टरसिपको स्पेस कतिको बढाउन सकिन्छ भन्ने क्वेसन रहेको छ। थ्याङ्क यू सो मच। हुन्छ, कसले अगाडि, पहिला आवाजीबाट सुरु गरौँ न। हुन्छ। Yeah, that's a really interesting question. यो narrative को धेरै assumption हुन्छ, like I think कहिलेकाहीँ मैले एक्सपिरियन्स गरेको चाहिँ आफ्नो कथा सुनाउन like prompt गर्यो भने people expect that you want them to tell you a sob story. So आफ्नो जीवनमा जति नराम्रो कुरा भएको छ त्यसको like recitation एकैचोटिमा धेरै सुनिएको इन्टरभ्यूहरूमा त्यो एक्सपिरियन्स पनि एक दुईचोटि भएको छ। टु बी पर्फेक्टली अनेस्ट मेरो क्रिएटिभिटी यसमा अलि लिमिटेडै छ, बियोन्ड लाइक ट्रेडिसनल एथनोग्राफी त्यस्तो आइएम नट क्लियर अन के पाथवेहरू छ, बट आर्काइभल रिसर्च चाहिँ अलि इम्पोर्टेन्टै हो। मधेसको हिस्ट्रीको चाहिँ आई थिङ्क एकदमै ग्यापै छ, लाइक धेरै कम्युनिटीको like 1900s भरि के भयो like general knowledge मा छैन। सो हिस्टोरियनहरूले चाहिँ क्रिएटिभ वेमा आर्काइभ कसरी खोज्ने हो, ओरल हिस्ट्री पनि गर्ने हो भने कतिजनाको लाइक अर्ली 1900s को जीवन देख्नु भएकोहरूको त मृत्यु पनि भइसक्यो होला। सो पर्सनल मान्छेहरूको आर्काइभ भयो, धार्मिक इन्स्टिट्युसनहरूले पनि क्याटलग के कुरा त गर्छ त्यस्तो हो। सो आई थिङ्क हिस्टोरियनको रोल चाहिँ अलि इम्पोर्टेन्टै होला के अरे इन टर्म्स अफ अदर काइन्ड्स अफ रिसर्च। अनि तपाईँले जुन गीतको कुरा गर्नुभयो आई थिङ्क द्याट इज अ रियली इन्ट्रेस्टिङ वान। रिताजीले बढी बुझ्नुहुन्छ होला यो, तर यो फोक सङको चाहिँ एकदमै लामो ओरल ट्रेडिसन हो। अनि जुन व्यङ्ग्यको कुरा हुन्छ, अ लट अफ ह्युमर आई थिङ्क इज इन songs and music, especially women को like experiences-मा जुन बिहाहरूमा गाइने कुराहरू त्यस्तो खालको कुराहरू। सो आई थिङ्क जुन धार्मिक कुराहरूलाई एकदमै ओल्ड फस्टी भनेर हामी अलिअलि प्रोग्रेसिभहरूको जुन डिसमिस गर्ने बानी हुन्छ, धार्मिक प्र्याक्टिसलाई नै यो रिलिजियस गीतहरू, रिलिजियस जुन व्रत गर्ने, I'm just tossing out random things, but there's new ways of looking at things that I think have been dismissed as only archaic. Okay? So progressive researcher भन्दैमा यो पुरानो पितृ सत्तामा इन्मेश भएको कुराहरूलाई इग्नोरै गर्नुपर्छ भन्ने छैन जस्तो लाग्छ मलाई चाहिँ। रिताजी?
मलाई चाहिँ के लाग्छ भने अब प्रायः जसो हामीले रिसर्च गर्ने बेलामा कि फोकस ग्रुप अनि त्यसपछि चाहिँ इनडेप्थ इन्टरभ्यू गर्छौँ होइन। तर त्यो फर्मल सेटअप भन्दा पनि हामीले इन्फर्मल सेटअपमा चाहिँ धेरै कुराहरू धेरै इन्फर्मेसन चाहिँ प्राप्त गर्न सक्छौँ। जसरी अघि आभाजीले भन्नुभयो, हामीले उहाँहरूको त्यो मैले 2-3 वर्ष अगाडि 20 जना मुस्लिम महिलासँग 3 दिन बसेको थिएँ त्यहाँ चितवनमा। अनि त्यो 2 दिनको बसाइमा उहाँले जुन इन्फर्मेसनहरू भन्नुभएन, त्यो अन्तिम दिनको बसाइमा हामी सबैलाई चाहिँ आफ्नो आफ्नो सङ्घर्ष कथा भन्न लागेको थियो कि। अनि त्यो भन्दाखेरि धेरै इन्फर्मेसनहरू आएको थियो। त्यस्तै त्यहाँ बुढापाकाहरूसँग जुन पुरानो हिस्ट्री, ओरल हिस्ट्रीहरूको कुराहरू हुन्छ, त्यो सँगसँगै चाहिँ हामीले अब जसरी फोकस ग्रुपमा केही व्यक्तिहरूलाई तोकेर यो व्यक्ति यतिजना पुरुष, यतिजना महिला, यतिजना दलित कम्युनिटीबाट, यतिजना मुस्लिम कम्युनिटीबाट जसरी हामी तोकेर त्यो फोकस ग्रुपमा समावेशी बनाएर कुरा गर्छौँ, त्यो गर्नुभन्दा पनि मलाई के लाग्छ भने विशेष गरेर मधेसी समुदायमा त्यहाँको पानको पसलमा गएर हामी एकछिन बस्यौँ भने र त्यहाँ कुराकानी गऱ्यो भने धेरै इन्फर्मेसनहरू आउँछ। त्यसरी नै त्यहाँ चौक चौराहामा बसेको व्यक्तिहरूसँग हामीले कुरा गऱ्यौँ भने त्यहाँ पनि धेरै कुराहरू आउँछ। र अब जस्तै कतिपय संस्थाहरू हुन्छ जहाँ धर्मगुरुहरूको कुराहरू, हुन त अब त्यो धर्मगुरुको कुराहरू अब धर्ममा पनि धेरै विभेदका कुराहरू हुन्छ होइन, त्यहाँ पनि परिवर्तन गर्नुपर्ने कुराहरू। तथापि त्यहाँ यदि हामी गयो भने उहाँहरूको कुरा सुन्यौँ भने त्यो हिसाबले पनि हामी धेरै कुराहरू चाहिँ इन्फर्मेसन लिन सक्छौँ। त्यसले गर्दा चाहिँ फर्मल सेटिङ भन्दा पनि इन्फर्मल सेटिङ हामी खुल्ला राख्नुपर्छ। के कसरी त्यहाँबाट इन्फर्मेसन लिन सकिन्छ त्यो अरू अप्सनहरू पनि खुल्ला राख्यो भने बढीभन्दा बढी चाहिँ हामीले इन्फर्मेसन कम समयमा लिन सक्छौँ, त्यो जस्तो मलाई लाग्छ। अर्को कुरा चाहिँ अघि के अरे हाम्रो मेन्टरसिपको कुराहरू गर्दाखेरि मलाई के लाग्छ भने अब हामी जस्तो सरकारी स्कुल कलेजमा पढेर आएको, त्यसमा पनि के अरे यो समाज विज्ञानमा जुन हामी केही व्यक्तिहरू लागेका छौँ र हामी जस्तालाई चाहिँ मलाई लाग्छ एकदमै मेन्टरसिपको एकदमै खाँचो छ। र हामीबाट अब यो काठमाडौँमा विदेशबाट पढेर आउने, एकदमै अङ्ग्रेजी जान्ने, पुरै एकदम एकाडेमिक रिसर्च गर्नेहरूसँग चाहिँ तुलना गर्यो भने त्यो पक्कै पनि त्यो सम्भव छैन। र अबको नेक्स्ट जेनेरेसनमा चाहिँ त्यो सम्भव हुन्छ होला। तर हामी जस्तो जुन के अरे गाउँ देहातबाट आएका छौँ अथवा ग्रामीण भेगमा जुन अलिअलि चाहिँ भर्खर गर्न लागेका छौँ, उहाँहरूलाई चाहिँ एकदमै मेन्टरसिपको एकदमै खाँचो छ। र मलाई लाग्छ अब कसरी इन्करेज गर्न सकिन्छ त्यो हिसाबले चाहिँ गर्नुपर्ने हुन्छ। तर यहाँ अब प्रायः जसो मेरो अनुभव त अब इन्करेज गर्नुको सट्टा बढी चाहिँ डिस्करेज नै हुने रहेछ। म मात्रै होइन, अरू पनि मैले केही साथीहरूको अनुभव मैले पनि इन्फर्मली कुरा गर्दाखेरि उहाँहरू पनि अब लामो रिसर्च गरेर अब उहाँहरूले जुन टपिकहरू छान्नु भएको थियो केही साथीहरूले, अनि त्यो टपिकमाथि नै धेरै एकदम प्रश्न चिन्ह खडा गरिदिने, अनि त्यसपछि तपाईँको लिट्रेचर रिभ्यू के हो, विभिन्न प्रकारको प्रश्नहरू तेर्साएर चाहिँ डिस्करेज चाहिँ हुने गर्छ। त्यसले गर्दा मलाई के लाग्छ भने अब मधेसमा एकदमै कम छ अध्ययन अनुसन्धान गर्ने। जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति मेन्टरसिपको बढी खाँचो छ। कस्तो पुस्तकहरू पढ्ने, कुन लिट्रेचरहरू रिभ्यू गर्ने, कसरी अनुसन्धानलाई कसरी राइटिङ गर्ने, त्यो लेखन कलाहरूको बारेमा मलाई लाग्छ एकदमै पर्याप्त चाहिँ यो विषयमा चाहिँ मेन्टरसिपको खाँचो छ जस्तो मलाई महसुस हुन्छ। थ्याङ्क यू। हुन्छ, अब हामी अन्तिममा आइसकेका छौँ। तुला सरले एउटा प्रश्न राख्नु भएको थियो। तुला सर, तपाईँले छोटोमा तपाईँले लामो समयदेखि मधेसमा केन्द्रित भएर अध्ययन अनुसन्धान पनि गर्दै आउनुभएको छ। त्यही भएर तपाईँले आफ्नो अनुभव पनि छोटो राखिदिनु हुन र आफ्नो प्रश्न पनि राखिदिनु हुन अनुरोध गर्छु। तुला सर। धन्यवाद सन्जिला। होइन, मेरो आफ्नो अनुभवको बारेमा अहिले भन्नु त्यति ठिक हुँदैन, उहाँहरूकै सुन्न ठिक रमाइलो भइरहेछ। फेरि यो मार्च महिनामा हिजो मात्रै वुमेन्स डे भएको, अब यो मेल हुन्छ फेरि
मलाई आभाले अघि कुरा गरेको मलाई यो रुचिको विषय भएर मैले त्यो प्रश्न राखेको। अघिको प्रस्तुतिमा भन्नुभयो कि मधेसको कुनै गाउँमा कुराकानी गर्दाखेरि चाहिँ नि मुस्लिमप्रतिको घृणा बढेको पाइयो, तर अब मेरो त्यसपछि अनौपचारिक कुराकानी गर्दाखेरि उहाँहरूले चाहिँ बुझ्ने कोसिस गरेँ भनेर भन्नुभयो। यदि मैले सही सुनेको हो भने त्यो यदि तपाईँले त्यो पाउनुभयो र अनौपचारिक कुराकानीमा चाहिँ नि कस्तो खालको कारणहरू देख्नुभयो, किन यस्तो बढेको? यो मेरो पनि अब्जर्भेसन हो, तपाईँको मात्रै होइन, मेरो पनि यो अब्जर्भेसन हो। म चाहिँ नि एकदम चकित छु कि यो कुरा देखेर। अनि मलाई तपाईँको यो अब्जर्भेसनबाट मलाई सहयोग हुन्थ्यो, अलिकति मेरो सोचलाई फराकिलो बनाउनु। हजुर, यति हो। हजुर, थ्याङ्क यू तुलाजी। म भन्दा धेरै बढी तपाईँलाई नै थाहा होला यो सब्जेक्टमा, तर मेरो सानो अब्जर्भेसन चाहिँ आई थिङ्क हेट्रेड भनेर भन्नु चाहिँ अलि मिसरिप्रेजेन्टेसन नै होला। आई थिङ्क अ लट अफ पिपल उहाँहरूले मुस्लिम प्रति नेगेटिभ फिलिङ भनेर एक्सप्रेस गर्नको सट्टामा हिन्दू हुनुप्रति एकदमै धेरै नै पोजिटिभ फिलिङ खालको वेमा चाहिँ आफ्नो कुरा प्रेजेन्ट गर्नुहुन्छ। तर उहाँहरूले भनेको कुरा चाहिँ अलि लजिकल एक्सटेन्सनमा लग्यो भने चाहिँ उहाँहरूको आर्ग्युमेन्ट चाहिँ हिन्दू राष्ट्र, मुस्लिमहरूलाई लेस राइट्स लाइक हुन्छ नि त्यहाँ पुग्न जान्छ। सो मेरो लिमिटेड अब्जर्भेसनमा चाहिँ आई थिङ्क इट्स मोर अ फ्याक्टर अफ कसरी जुन यो एकदमै आफूलाई धेरै नै हिन्दू भनेर भन्नमा त्यसलाई नै पोलिटिकल प्रोजेक्ट बनाएर मुस्लिमहरूलाई चाहिँ कसरी हार्म हुन्छ, अरू दलितहरूलाई, अरू रिलिजियस माइनोरिटीहरूलाई कसरी हार्म हुन्छ, त्यो कुरा चाहिँ मेबी पब्लिक डिस्कोर्समा अलि क्लियर पनि नभएको हो कि जस्तो मलाई कहिलेकाहीँ लागिरहेको हुन्छ। बट अगेन एकदम माइनर अब्जर्भेसन हो। सो त्यस्तो डिटेलमा चाहिँ मलाई आई डोन्ट हेभ मच टु से। हुन्छ, हस्। अब अन्तिम प्रश्न एउटा छ सीता मादेम्बाजीको। सीताजी राख्न सक्नुहुन्छ। धन्यवाद सञ्जिलाजी। एकदमै दुईजनाको रिताजी र आवाजीको उहाँलाई पढिराखेको आज देख्न पायो, एकदम खुसी लागेको छ होइन। एकदमै त्यो गहिरो अनुभव छ उहाँहरूमा। मलाई पहिलो क्वेसन चाहिँ आवाजीलाई, जुन त्यो तपाईँले भन्नुभयो नि त्यो ग्रुप फिमेलहरूलाई चाहिँ इन्टरभ्यू गर्दाखेरि अलिकति ग्रुपमा मात्रै बढी हुने, सो इन्डिभिजुअल न्यारेटिभ्सहरू चाहिँ ल्याउन एकदमै गाह्रो भयो भनेर भन्नुभयो नि होइन। सो त्यतिकै छोडिदिनु भयो कि तपाईँले, कि पछि कोसिस गरेर इन्डिभिजुअल न्यारेटिभहरू पनि ल्याउनु भयो कि ल्याउन सक्नु भएन होइन? त्यो किन चाहिँ त्यो ग्रुपमा मात्रै बढी उनीहरूलाई एकजनालाई कुरा गर्दाखेरि बढी आएको रहेछ होइन? अनि त्यसले गर्दाखेरि तपाईँको मेथोलोजीमा अर्थात् तपाईँले इन्डिभिजुअल न्यारेटिभ ल्याउनेमा केही चेन्ज गर्नु पर्यो कि परेन होइन? अनि अर्को क्वेसन चाहिँ रिताजीलाई, जस्तै तपाईँले अनुभव जुन रिसर्च गर्दा धेरै अनुभवहरू पनि जस गर्नुभयो, तितो मिठो दुइटै होइन। एउटा चाहिँ पब्लिकेसनमा जुन अनुभव तपाईँले सेयर गर्नुभएको थियो नि पब्लिकेसनको क्रममा, त्यसलाई त्यतिकै छोड्नु भयो कि अर्थात् त्यसको लागि अरू केही डिस्कसन अथवा अरू केही उपाय त्यसलाई ओभरकम गर्नको लागि केही कुरा गर्नुभयो होइन? यो चाहिँ किनभने हामीले रिसर्च गर्छौँ तर पब्लिकेसन भएन भने पब्लिकेसन सबैभन्दा महत्त्वपूर्ण कुरा हो होइन? अनि त्यो कुरालाई चाहिँ कसरी अहिले ओभरकम गरिरहनु भएको छ अथवा त्यसलाई त्यतिकै छोडिदिनु भयो होइन? अनि अर्को चाहिँ एज अ फिमेल रिसर्चर, एज अ मधेसी हुँदाखेरि चाहिँ तपाईँहरूले भोग्नु भएको जुन जिन्स प्यान्ट लाएर हिँड्दाखेरिको तपाईँको हस्बेन्डलाई चाहिँ जुन अरूले फोन गरेर भनिदिएको जुन कुरालाई चाहिँ तपाईँको रिसर्च लेखनको क्रममा ती कुराहरू चाहिँ रिफ्लेक्ट गर्नु भयो कि भएन, लेख्न त्यो भनौँ न गर्नु पाउनु भयो कि भएन, अर्थात् त्यसलाई चाहिँ एज अ अनुभवको मात्रै रूपमा छोड्नु भयो होइन? मेरो एकदमै त्यो एकदमै जेनरल क्वेसन हो, यति नै हो। हस्, थ्याङ्क यू। हुन्छ, रिताजीबाट सुरु गरौँ। धेरै धन्यवाद सीताजीलाई। अब पब्लिकेसनको कुरा गर्दाखेरि मेरो जुन रिसर्च उहाँले रिजेक्ट गर्नुभयो, अब त्यो रिसर्च त पहिला नै एक ठाउँमा पब्लिस भइसकेको थियो, तर त्यो सँगसँगै मलाई केही दिन चाहिँ एकदमै तितो अनुभव भयो, मलाई नमिठो पनि लाग्यो कि यो देशमा एकदमै पुरै एकाडेमिक रिसर्चहरूको मात्रै हुँदो रहेछ, अलि
अलि सिकारु र सेमी एकाडेमिकहरूलाई चाहिँ डिस्करेज हुन्छ भन्ने कुरा चाहिँ फिलिङ भयो। तर त्यो सँगसँगै चाहिँ मैले लेख्न चाहिँ छाडिनँ। मैले निरन्तर अहिले पनि लेख्छु र मेरो धेरै के अरे रिसर्चहरू पब्लिस पनि भएको छ, पुस्तकको रूपमा पनि भएको छ। त्यसले गर्दा चाहिँ मलाई केही दिन चाहिँ नमिठो लाग्यो, तर मैले चाहिँ त्यसले एकदम कन्टिन्यू नै गरेको छु होइन। र अर्को कुरा चाहिँ एज अ फिमेल रिसर्चर त्यो जिन्स प्यान्ट त्योको कुराहरू गर्दाखेरि मैले मेरो त्यो लामो रिसर्चमा मेरो सानो अनुभव चाहिँ एउटा उसमा सेक्सनमा राखेको छु। त्यसमा यो लुगा सँगसँगै म के अरे पश्चिमतिर जाँदाखेरि पूर्वको व्यक्तिहरूलाई चाहिँ हेर्ने दृष्टिकोण अनि त्यहाँ उहाँहरूले भाषा प्रयोग गर्नुभएको कतिपय कुराहरू त्यहाँ चाहिँ मैले मेन्सन गरेको छु। मेरो आफ्नो त्यो सकारात्मक र नकारात्मक पक्ष अनुभवहरू त्यो रिसर्चमा चाहिँ एउटामा मात्रै मैले गरेको छु, अरूमा चाहिँ गरेको छैन। अर्को कुरा चाहिँ मैले के सोचिरहेको छु भने अब यी सब कुराहरूलाई नै म कुनै दिन चाहिँ लेखको माध्यमबाट चाहिँ यो राख्न सक्छु कि अथवा कुनै रिसर्चमै कतै यो कुराहरू चाहिँ इन्क्लुड गर्न सक्छु कि भन्ने मेरो मनमा त्यो कुराहरू पनि आएको छ। अब कुनै न कुनै रूपले चाहिँ यो मेरो अनुभवहरू तितो मिठो कुराहरू चाहिँ म भविष्यमा कतै न कतै यसलाई चाहिँ दस्तावेज नै गर्छु जस्तो चाहिँ मैले सोचेको छु। यति नै, धन्यवाद। आवाजी फोटोमा हजुर, सो यो फोकस ग्रुपको चाहिँ कुनै कुनै सिचुएसनमा चाहिँ फलोअप आई थिङ्क नेसेसरी हुँदैन। लाइक त्यो ग्रुप डाइनामिकले नै चाहिँ एकजनाले अर्कोलाई इन्करेज गरेको, कन्ट्रडिक्ट गरेको, कसैले के भन्यो भने होइन होइन यो गलत हो भनेर कसैले रिफ्युट गर्यो भने त्यो सबै कुरा पनि इन्ट्रेस्टिङ डेटा हुन जान्छ। सो त्यस्तो सिचुएसनमा चाहिँ मैले फलोअप गरेको छुइनँ। अनि लोजिस्टिक च्यालेन्जेस पनि हुन्छ। अब 4-5 दिनको ट्रिप हो भने तेस्रो दिनमा फोकस त्यो भएको छ भने टाइम पनि हुँदैन फलोअप गर्न। बट कुनै कुनै अवस्थामा चाहिँ स्पेसली अलि धेरै नै साई रेस्पोन्डेन्ट हुनुहुन्छ तर उहाँको कथा चाहिँ एकदमै युजफुल डेटा हुन सक्छ भने फलोअप चाहिँ अब फोन नम्बर लिएर एक दुईचोटि चाहिँ गरे हो। बट आई थिङ्क यो फोकस ग्रुपलाई डिस्काउन्ट चाहिँ गर्न पर्दैन। मेरो एक्सपिरियन्समा चाहिँ देयर आर मोर पोजिटिभ्स टु इट देन नेगेटिभ्स। अलिक केयोटिक भए पनि एकदमै इन्ट्रेस्टिङ डिस्कसन हुन्छ। मान्छेहरूले एकअर्कासँग के कुरामा अग्री गर्नुहुन्छ, के कुरामा डिसएग्री गर्नुहुन्छ, जेनेरेसनल डिफ्रेन्सेस के हो, धार्मिक डिफ्रेन्सेस के हो, त्यस्तो कुराहरू अलि बुझ्न पाइन्छ। सो आई थिङ्क त्यो एक हिसाबले चाहिँ एकदमै युजफुलै कुरा हो ग्रुप इन्टरभ्यूहरू चाहिँ। मैले भन्न खोजेको चाहिँ त्यो फोकस ग्रुप डिस्कसन भन्दा पनि तपाईँले चाहिँ जस्तै इन्डिभिजुअललाई इन्टरभ्यू गर्नुभयो होइन, एकदमै धेरै वरिपरिको मान्छे जम्मा भयो एन्ड अदरवाइज इन्डिभिजुअल न्यारेटिभ आएन भने त्यसलाई चाहिँ त्यतिकै छोडिदिनु भयो कि अर्थात् त्यसलाई फेरि पछि पनि कन्टिन्यू गरेर आफ्नो रिसर्चमा ल्याउनु भयो, अर्थात् मेथोलोजी नै चेन्ज गर्नुभयो कि इन्टरभ्यू होइन ग्रुप इन्टरभ्यू मात्रै गरेँ अर्थात् एफजिडी मात्रै गरेँ भनेर गर्नुभयो भन्न खोजेको मैले चाहिँ। अहिलेसम्मको पेपरहरूको सोच्दा चाहिँ युजुअली चाहिँ मैले मेथोडोलोजी नै चेन्ज गरेँ। के अरे उहाँले कुरा गर्दा चाहिँ अरू मान्छेले यो भन्नुभयो भनेर चाहिँ पछि पेपरमै त्यो कुरा विभ गरेर इन्ट्रेस्टिङ भएको जस्तो लाग्यो मलाई। बट डेफिनेटली इन द फ्युचर रिसोर्सेस टाइमको पनि कुरा हुन्छ। धेरै टाइम भएको हो भने चाहिँ इट इज आई थिङ्क युजफुल टु डु सम फलोअप इन्टरभ्युज। हुन्छ, सबैलाई धन्यवाद। अब हामी सघाउँछौँ, अब हामी अन्त्यतिर पनि छौँ, समय पनि सकिसकेको छ। हुन्छ, आज अन्तिमसम्म बसेर साथ दिनुहुने र प्रश्न गर्नुहुने सम्पूर्ण सहभागी साथीहरूलाई सबैलाई धन्यवाद। र त्यसै गरी आजको हाम्रा वक्ताहरू रिता शाहजी र आबालालजीलाई पनि धेरै धेरै धन्यवाद। र मार्टिन चौतारीको आगामी छलफलहरूमा पनि यसै गरी सहभागिता जनाइदिनु होला। हुन्छ, आजलाई कार्यक्रम यही सघाउँछौँ। सबैलाई धन्यवाद, नमस्ते।